प्रथम लागू दो चरण को धनियेर छुड़ायो खिला लाख तली लाल एड़िया मेरी जीव के जीवन इन पाँव तले पड़ी रहूं धनी नगर खोलो बात पलन वालों निरखो नेत्रे मेरे जीव के जीवन श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुबना तेज कुआरे श्यामा युगल को पल पल करो प्रणाम पल पल करो प्रणाम। चर्चा प्रारंभ होत है सुनो साथ चित दे भजो राज श्याम जी सखी जीवन हमारो श्री मामती कहे साथ जी भया चर्चा का वक्त अब तुम सुनियो चित दे लाल आगे आए बैठे न तख्त लाल आगे आए बैठे न तख्त। बोलो श्री प्राणनाथ प्यारे की। आत्मा के आधार श्री राजी महाराज, प्राण आधार आत्म संबंधी संपूर्ण मेरो प्यारा प्यारा सुंदर साथ जी को कोमल चरण में सर्वप्रथम प्रेम प्रणाम जी। आउनुहोस् प्यारे सुंदर साथ जी, आज हाम्रो निजानन्द संप्रदाय को यो एकदम महान पर्व अति महत्वपूर्ण पर्व हो। यो श्रावण महीना को समय में जुन हाम्रो श्रीमुख वितक साहेब को चर्चा आज सारा संसार भरी पूरा निजानन्द संप्रदाय का अनुयायी प्रणामी आलम में यो श्रावण को महीना में घर घर में मंदिर मंदिर में नगर नगर में गाउँ गाउँ में व्यापक रूप में वितक चर्चा प्रारंभ भइसकेको छ। यो हाम्रो एउटा निजानन्द सम्प्रदायको परम्परागत रूपमा चलिआएको र हामीले हाम्रो घरको विषयमा जान्नुपर्ने, सुन्नुपर्ने र व्यवहारमा उतार्नुपर्ने ज्ञानको विषयमा हामी चर्चा श्रवण हिजोदेखि प्रारम्भ गरिसकेका छौँ प्यारे सुन्दर साथ जी। र महात्मा श्री दिलीप महाराज जीले हिजो तपाईं हामीलाई वितक साहेब के हो र यो वितक साहेब को 4377 चौपाई भित्र हाम्रो घर को विषय छ। यसमा कुनै व्यक्तिको कहानी, सद्गुरुहरुको, साधु सन्तको, राजा महाराजाको कहानीहरु यसमा पाइँदैन। यसमा केवल हाम्रो मूलमिलापदेखि लगेर फेरि मूलमिलापसम्मको घटनाक्रम यो श्रीमुख वितक साहेबमा पाइन्छ भनेर हामीलाई हिजो महाराजजीले दर्शाउनु भयो। र यसैगरी यसमा 3 स्वरूपको विषयमा पनि महाराजजीले हामीलाई हिजै दर्शाइसक्नु भएको छ। सद्गुरु धनी श्री देवचन्द्र जी, हक्की स्वरूप श्री प्राणनाथ जी लगायत महाराजा श्री छत्रसाल जी को 3 स्वरूपको विषयमा हामीले हिजोको प्रसंगमा सुन्न पाएका छौं, जसमा हाम्रो वितक साहेबको पहिलो प्रकरणको पहिलो नम्बर चौपाईमा जुन भविष्य पुराण में राजा के जुगाचार वचन जो है व्यास के ताको करो विचार
भन्ने विषयलाई लिएर सम्पूर्ण धर्मशास्त्रको प्रमाणद्वारा शंकर भगवानले पार्वतीजीलाई सम्झाउनु भएको प्रसंग र भविष्यमा 28औं कलियुगमा भारतवर्षमा विक्रम सम्वत 1638 को समयमा जहाँ भारतवर्षमा धर्म विरोधी बादशाह राजा महाराजा औरंगजेब बादशाहको शासनकालमा पूर्ण ब्रह्म परमात्माले जो ऋषि महर्षिहरू सन्तवाणी मा भविष्यवाणी गरिएको अनुरूप जतिखेर भारतवर्षमा एक आपसमा महानता रहँदैन, धर्म पलायन भइसकेको हुन्छ र क्रूर शासक औरंगजेब बादशाहले हिन्दू धर्म अवलम्बीहरू प्रति जुन अन्याय अत्याचारको सीमा नागिसकेको हुन्छ, त्यो समयमा पूर्ण ब्रह्म परमात्मा यो धराधाममा प्रकट हुनुहुन्छ भनेर वेदव्यासजीको भविष्यवाणी, शंकर भगवानले पार्वतीजीलाई सम्झाउनु भएको प्रसंग हामीले हिजो सुनेर आयौं प्यारे सुन्दरसाथजी। र आजको प्रसंगमा हामी महाकारणको विषयतर्फ अघि बढ्नेछौँ प्यारे सुन्दरसाथजी। आउनुहोस् अब म अगाडि चौपाईलाई अगाडि बढाउनेछु। बोलो श्री प्राणनाथ प्यारे की, श्री मामती कहे साथ जी, शास्त्र कहे यूं कर, आगे अपनी बीतक सो लीजिए चित्तधार, सो लीजिए चित्तधार। श्री महामती जी यानी यहाँ स्वयं श्री लालदास जी महाराज को धाम हृदय में विराजमान भएर साक्षात धामधनी जी लालदास जी को मुखारविन्दबाट भनाउँदै हुनुहुन्छ कि हे प्यारे सुन्दरसाथ जी, जुन धर्मशास्त्रमा 28औं कलियुगमा पूर्ण ब्रह्म परमात्मा आउनुहुन्छ र जीवहरूको पनि उद्धार गरेर अखण्ड मुक्ति दिनुहुन्छ अनि औरंगजेबको जुन अत्याचार छ त्यो अत्याचारलाई पनि मेटाउनुहुन्छ भन्ने विषयमा विविध प्रमाणहरू धर्मशास्त्रमा भनिएको थियो। त्यो अनुसार अगाडि अब ती ब्रह्मात्माहरू कहाँ कसरी अवतरण हुन्छन् र कस्तो प्रकारको लीला अगाडि प्रारम्भ हुन्छ त्यस विषयमा म बताउँदछु। आगे अपनी बीतक, अब अगाडि हाम्रो बीतक, हामी मूलमिलापमा राजी महाराजसँग प्रेम संवाद गरेर यो कालमायक ब्रह्माण्डमा राजी महाराजले अक्षरलाई हुकुम गरेर जुन खेल देखाउनुहुन्छ र जुन खेलमा हामी अहिले वर्तमान समयमा छौं, त्यो श्यामाजी महारानीको खोज यात्रादेखि लगेर तपाईं हाम्रो सारा परमधामदेखि लगेर परमधामसम्मको अगाडि बीतक राजे महाराजको हुकुमद्वारा लालदासजीको तनबाट जुन प्रारम्भ हुन जाँदैछ त्यसको विषयमा सो आफ्नै बीतक, अब हाम्रो बीतकको विषयमा म अगाडि वर्णन गर्न चाहन्छु प्यारे सुन्दरसाथजी भनेर लालदासजी भन्नुहुन्छ। त्यसलाई चाहिँ सो लिजियो चित्तधर, त्यसलाई दिलमा धारण गरेर मन एकाग्र भएर, चित्तधर भनेको एकदम ध्यानपूर्वक जे जति अगाडि महाकारणको प्रसंग परमधाम मूलमिलापदेखि लगेर जागनी ब्रह्माण्डमा जे जति कसनी कष्ट श्यामजी महाराजले उठाउनुहुन्छ, त्यसपछि इन्द्रावतीजीले जुन कष्ट उठाउनुहुन्छ, महाराजा छत्रसालजीले र सुन्दरसाथहरूले जुन जागनीको ब्रह्माण्डमा मूलमिलापदेखि लगेर फेरि मूलमिलापमा जागृत भएसम्मको सारा विषयलाई दिलमा धारण गरेर चित्त दिएर एकाग्र भएर सुन्नुहोस् अगाडि प्यारे सुन्दरसाथजी भनेर लालदास महाराज हामीलाई भन्नुहुन्छ। अब कहो फेर के मोल मिलावे की बीतक, जैसा आज्ञा धनी की सो बाते बुजरक, जैसा आज्ञा धनी की सो बाते बुजरक। प्यारे सुन्दरसाथ जी, यो महाकारणको प्रसंगमा कुनै पनि कारण भन्दा पहिला महाकारणको सृजना हुँदछ। यसमा वाणीको चौपाई छ।
एक पातशाही अर्श की और वायदत का इसका, एक पातशाही अर्श की और वायदत का इसका, सो दिखलावने रूहों को पहले दिल में लिया हक। अक्षरातीत को हृदयमा प्रकट हुनेवाला र भइरहने जो स्वाभाविक इच्छाहरू, जुन अक्षरातीत धामधनीको दिलमा जुन स्वाभाविक इच्छाहरू खेलको रूपमा प्रकट हुन्छ, त्यसलाई नै महाकारण भनिन्छ। प्यारे सुन्दर साथी, त्यो महाकारणद्वारा अक्षर ब्रह्मले जुन तिजीभमको पटसालमा 12,000 सुन्दर साथ राजी महाराज जुन चादर चोकबाट दर्शन गरेर सखीहरू तेस्रो भमको पटसालमा जो विराजमान भएर जो दर्शनको अवलोकन हुन्छ, यो सारा विषय राजी महाराजले जब दिलमा लिनुहुन्छ अनि दिलमा लिएको जुन स्वाभाविक इच्छाहरू खेलको महाकारण बन्न जाँदछ र यसलाई महाकारण भनिन्छ। प्यारे सुन्दर साथी, अब खेलको महाकारण जब राजी महाराजले आफ्नो दिलमा जुन लिनुहुन्छ, त्यो लीलालाई आफ्नो दिलमा लिएर त्यो लीला कार्यको रूपमा जो परिणत हुन्छ, त्यसलाई महाकारण भनिन्छ। त्यस पछाडि फेरि खिलवत वाणीको चौपाईमा भनेको छ प्यारे सुन्दर साथी, यो महाकारणको विषयमा, जो पहले लाई हक्के दिल में पीछे आई माया नूर, तीन पीछे हादी रोवन में जो ये जो कर हुआ जहुर। जो राजी महाराजले दिलमा जुन महाकारणको विषय, खेलको विषय पहिला आफ्नो दिलमा लिनुभयो, त आफ्नो दिलमा जुन विषय लिनुभयो, त्यो विषय लिने बित्तिकै तुरुन्त अक्षर ब्रह्मको दिलमा पनि राज्यले परमधामको बीचमा के लीला गर्नुहुन्छ भन्ने इच्छा जागृत हुँदछ। अक्षरको मनमा स्वतः प्रश्न खडा हुँदछ। त्यसैले चौपाईले भन्दछ, जो पहले लै हक्के दिल में, यो तपाईं हामी जुन नाटकीय ब्रह्माण्डमा आज खेल हेरिरहेका छौं, जुन ब्रजमा आयौं, रासमा गयौं, त्यस पछाडि फेरि मूलमिलापमा जागृत भयौं, फेरि इच्छा पूरा नभएको कारणले, दुःखको खेल हेर्ने इच्छा पूरा नभएको कारणले मोहम्मद साहेबको अरबको यात्राको पछाडि जागरणको ब्रह्माण्डमा जुन चौथा दिनमा सद्गुरु धनीश्री देवचन्द्रजीको द्वारा जुन लीला हुन्छ, यो सारा विषय र मूलमिलापमा जागृत हुने सारा विषय राजी महाराजले आफ्नो दिलमा पहिले लिइसक्नु भएको थियो। जो पहले लय हक्की दिल में, राजी महाराजको दिलमा यो विचार आयो, पीछे आई माया नूर, तिने पीछे हादी रोहन्सो ये जो कर हुआ जौर। राजी महाराजको दिलमा पहिला आउँदछ, त्यस पछाडि मात्रै श्यामाजी महारानी, 12,000 सुन्दर साथ अक्षरको दिलमा त्यस पछाडि यो मायाको विषय प्रश्न चिन्ह खडा हुँदछ र राज्यसँग प्रश्न राखिँदछ। प्यारे सुन्दर साथजी, अक्षर मन उपजिए ए आस, देखो धनीजीको प्रेम विलास, तब सखिए मन उपजिए खेल देखनको अक्षरको जेय। अब यस्तो प्रकारले राजी महाराजले जुन यो मायाको खेल आफ्नो दिलमा लिनुभएको थियो, त्यस पछाडि अक्षरको दिलमा पनि, अक्षरको मनमा पनि र सुन्दर साथको भित्र पनि यस्तो प्रश्न चिन्ह खडा भयो। प्यारे सुन्दर साथजी, कि यहाँ मैले चौपाई भन्दै थिएँ, अब कहूँ फेर के मूल मिलाव कि बितक। अब सारा धर्मशास्त्रको प्रमाण दिएर भविष्यमा पूर्ण ब्रह्म परमात्मा आउनुहुन्छ भनेर यहाँ लालदासजी महाराजले हिजोको प्रसङ्गमा हामीलाई जुन दर्शाउनु भयो, अब अगाडि गएर जुन यो ब्रह्माण्डमा आउनुभन्दा पहिला हामी राजी महाराजसँग जहाँ मूल मिलापमा प्रेमको वार्ता गरिरहेका छौँ, त्यो विषयलाई याद गरौँ। अब कहूँ फेर के मूल मिलाप कि बितक, अब अगाडि गएर म मूल मिलापको बितकको विषयमा वर्णन गर्दछु भनेर लालदासजी भन्नुहुन्छ कि जैसा आज्ञा धनी कि सो बातै बुजुर्ग। जति राजी महाराजले मलाई मेरो दिलमा बसेर आज्ञा गर्नुहुन्छ, त्यो अगाडि बात अति महत्त्वपूर्ण, अति श्रेष्ठ, अति बुजुर्ग छ भनेर लालदासजी महाराज भन्नुहुन्छ। पहले मूल अद्वैत में भूम जा इसक, ता प्रेम रब्द में भया हुकम हक। यस्तो प्रकारले शास्त्रमा परमधामबाट ब्रह्म सृष्टिहरू दुनियाँमा आउँदैछन् भनेर हिजोको प्रसङ्गमा भविष्यवाणी गराइदिनु भयो। सारा राजी महाराजको हुकुम अक्षरलाई भयो, अक्षरको द्वारा हुकुमद्वारा नै महापुरुषहरूको भित्र
ब्रह्मा आत्मा यो दुनियाँमा आउँदैछन् भन्ने ज्ञान ती वेदव्यासजी, गुरु नानक देवजी यस्ता कयौं महापुरुषहरूको दिलमा परमात्माको शक्तिद्वारा हामी आउने विषयमा, ब्रह्मा आत्माहरू आउने विषयमा पहिले नै भविष्यवाणी गराइदिनु भयो। अब अगाडिको चोपाले भन्दछ पहिले मूल अद्वैत में, अब म हे प्यारे सुन्दर साथजी त्यो मूल मिलापमा म लिएर जाँदछु। जतिखेर हामीले मायाको खेल मागेका थियौं प्यारे सुन्दर साथजी भनेर तपाईँ हामी सुन्दर साथलाई लालदासजी महाराज भन्नुहुन्छ। पहिले मूल अद्वैत में, जुन यो क्षर ब्रह्माण्ड त नाशवान छ, यसलाई द्वैतको ब्रह्माण्ड भनिन्छ। अक्षरको ब्रह्माण्ड अविनाशी छ, जहाँ एकपल्ट बनेपछि फेरि पुनर्मेटिँदैन र परमधाममा न बनिन्छ न मेटिँदछ। सुलीला अद्वैत अनन्त अनन्त कालदेखि अनन्त अनन्तसम्म त्यहाँ परमधाममा कहिले पनि बनिने मेटिने काम हुँदैन प्यारे सुन्दर साथजी। अब त्यो मूल मिलापमा म लिएर जाँदछु प्यारे सुन्दर साथजी भनेर यहाँ लालदासजी महाराजले हामीलाई भन्नुहुन्छ। जुन ता प्रेम रब्द भया, अब यहाँ प्रेमको संवाद भयो प्यारे सुन्दर साथजी। यसलाई अलिकति हामीले ध्यान दिएर सुन्नुपर्ने हुन्छ प्यारे सुन्दर साथजी। जुन प्रेमको संवाद भयो राजी र सुन्दर साथको बीचमा, कि प्रेमको स्रोत राजी नै हुनुहुन्छ कि हामी 12,000 हौं भन्ने विषयमा संवाद भयो मूल मिलापमा, परमधाममा। आज हामी खास गरेर पाठघाटमा लीला गर्न जाने दिन्थ्यो प्यारे सुन्दर साथजी। पाठघाटमा लीला गर्न जाने दिन्थ्यो, तर पाठघाटमा लिएर नआएर जुन अक्षर ब्रह्मले प्रणाम गरेर जुन दर्शन गर्नुभयो चाँदनी चोकबाट बिहानको 7:30 बजेको समयमा, तब हामी सुन्दर साथलाई 12,000 ब्रह्म सृष्टिलाई र अक्षर ब्रह्मलाई दुवैतर्फबाट अक्षरले के लीला गर्नुहुन्छ र मूल मिलापमा राज्य र यी 12,000 सुन्दर साथ बीचमा के लीला हुन्छ भन्ने प्रश्न चिन्ह खडा हुनुभन्दा पहिले नै राज्य र हामी बीचमा प्रेम संवाद भयो प्यारे सुन्दर साथजी। त्यो प्रेम संवादमा हामी 12,000 सुन्दर साथ हौं, हामी ज्यादा, हामी सबैभन्दा धेरै, बहुत धेरै भन्दा पनि धेरै प्रेम इश्क राज्यलाई हामी गर्दछौं भनेर सुन्दर साथ र राज्यको बीचमा प्रेमको संवाद भयो। यस प्रेम संवादमा परमधाममा राज्य अनि श्यामजी अनि 12,000 सुन्दर साथमा कोमा प्रेम बेसी छ भन्ने विषयमा परमधाममा त्यसको नापाचोखा गर्ने, तुलना गर्ने, त्यसको हिसाब गर्ने परमधाममा कमीको ठाउँ नै छैन। कमीको भूमि नै नभएको कारणले गर्दाखेरि र राज्यको श्रेष्ठता, राज्यको महिमा, राज्यको साहेबी अनि राज्यको कृपा मेहेर को कति महत्व छ त भन्ने विषयमा दर्शाउनको लागि यो मायाको खेलको रचना अक्षरलाई हुकुम गरेर जुन बनाउनु भयो। र मैले भन्दै थिएँ ता प्रेम रब्द हुआ, जुन प्रेमको विवाद भयो। अब परमधाममा सबैमा बराबरी प्रेम, बराबरी नूरमय शक्ति अनि बराबरी त्यहाँ एक आपसमा कसैमा कुनै वस्तुको पनि कमी नभएको कारणले गर्दाखेरि अब कमी भएको ठाउँमा ल्याउनको लागि र राज्यको श्रेष्ठता महिमा दर्शाउनको लागि अक्षरलाई हुकुम गरेर यो कालमायाको ब्रह्माण्डको रचना हुँदछ प्यारे सुन्दर साथजी। भया हुकुम हक, यानी कि अब मेरो श्रेष्ठता, मेरो महिमा सुन्दर साथलाई परमधाममा थाहा भएन र यो दर्शाउनको लागि परमधाममा जुन सबैमा ज्ञान बराबर भएको कारणले, प्रेम बराबर कसैमा कमी नभएको कारणले चाहिँ अब मैले यो मायाको ब्रह्माण्डमा ल्याएर मेरो श्रेष्ठता कति छ, परमधामको महत्व कति छ र राज्य महाराजको साहेबी श्रेष्ठता कति छ भनेर दर्शाउनको लागि हामीलाई यो कायल मायाको ब्रह्माण्डको रचना गर्नुहोस् अक्षर ब्रह्म भनेर राज्यले हुकुम गर्नुभयो। भया हुकुम हक ये खेल देखन कि इच्छा उपजाइ दोए। अब यस पछाडि अक्षरको पनि दिलमा र सुन्दर साथको पनि दिलमा राज्यले मूल मिलापमा के लीला गर्नुहुन्छ अनि अक्षरले के लीला गर्नुहुन्छ भन्ने यो दुईटै प्रश्न चाहिँ राज्य महाराजले हामी सुन्दर साथको दिलमा पनि अक्षरको दिलमा पनि राज्यले नै उपजाइदिनु भयो। किनकि आफ्नो श्रेष्ठता साहेबीको महत्व कमी भएको ठाउँमा ल्याएर दर्शाउनको लागि ये खेल देखन कि इच्छा उपजाइ दोए अक्षर और शयानको आदि अनादि फल कहे सोए। अनादि फल
अनादि अनन्तदेखि अनन्तसम्मको जुन परमधाममा सृष्टिको सुरुवात पनि छैन, अन्त्य पनि छैन, न परमधाममा बनिँदैन पनि मेटिँदैन पनि। त्यो अनादि अनन्त अनादि फल मूल मिलापभित्र कुन लीला राजी महाराजले 12,000 प्रेमिकाहरूसँग आत्माहरूसँग गर्नुहुन्छ भन्ने विषयमा, अनि आदिको अन्त्य हुन्छ अक्षय ब्रह्मले जुन बनाउने मेटाउने लीला गर्नुहुन्छ, त्यो दुईटै लीलाको विषयमा चाहिँ दर्शाउनको लागि राजी महाराजले जो भन्नुभयो त्यो कुरा तपाईँ हाम्रो दिलमा र अक्षरको दिलमा उब्जियो। ताके तीन तकरार के कहे, ताके तीन तकरार कहे, सो भए तीन इण्ड, ताकि बितक जुदी जुदी माया मिथ्य नट ब्रह्माण्ड। प्यारे सुन्दर साथजी, यसमा ताके तीन तकरार भनेको खेललाई तीन भागमा विभाजन गरेर अक्षय ब्रह्मलाई हुकुम गर्नुभयो। र पहिलो खेलको कार्यस्थल जो पहिलो नाटकशाला भनेको ब्रजभूमिलाई मानिँदछ। प्यारे सुन्दर साथजी, ताके तीन तकरार कहे यानी कि खेललाई तीन भागमा विभाजन गरेर अक्षय ब्रह्मलाई हुकुम गरेर बनाइयो। प्यारे सुन्दर साथजी, सो भया तीन इण्ड, त्यसमा पनि तीनटै ब्रह्माण्ड बन्यो। पहिलो मूल मिलापबाट हाम्रो परात्म स्वरूपको ध्यान ब्रजमा एक एक गोपिनीहरूको तनभित्र प्रवेश गराइदिनु भयो राज्यको हुकुमद्वारा, जसमा ब्रजभूमि पहिलो ब्रह्माण्ड भयो। अनि दोस्रो रास ब्रजभूमि जुन कालमयको ब्रह्माण्डलाई भनिन्छ। प्यारे सुन्दर साथजी, जो भगवान श्रीकृष्णको तनद्वारा 5,500 वर्ष पूर्व जो भारत खण्डमा जुन लीला भएको थियो ब्रह्माण्ड, त्यो अहिले छैन। राजा अक्षरलाई हुकुम गरेर त्यो त प्रलय गराइदिनु भयो, प्रकटवाणीमा चुप्पै आउँदछ। प्यारे सुन्दर साथजी, यस्तो प्रकारले रास दोस्रो ब्रह्माण्ड भयो भने तेस्रो यो जागनेको ब्रह्माण्ड हो, जहाँ हामी अहिले वर्तमान समयमा राजी महाराजको वाणी सुनिरहेका छौँ। ताकि बितक जुदी जुदी, त्यसमा मूल मिलापदेखि लगेर ब्रज रासको अनि जागरणको ब्रह्माण्डको घटनाक्रम पनि अलग अलग छ भनेर स्वयं लालदासजी महाराजले तपाईँ हामीलाई सम्झाउँदै हुनुहुन्छ कि पहिलो बितक सद्गुरु महाराजले यो ज्ञान रूपी रात्रिमा घोर निद्रामा, अज्ञानको घोर निद्रामा संसार सुतिरहेको अवस्थामा परमधामको श्यामा महारानीलाई जुन तनमा राजी महाराजले विराजमान गराउनु भयो, त्यो तनद्वारा 40 वर्षको खोजाई जुन कष्ट सहन गर्नुभयो श्यामा महारानीले, त्यो विषयको बितक अलग छ, त्यसको महत्त्व छुट्टै छ। र इन्द्रावतीले जुन मेराज ठाकुरको तनमा विराजमान भएर जुन लीला गर्नुभयो, त्यो बितकको त्यो घटनाक्रमको महत्त्व अझै धेरै श्रेष्ठ, धेरै महत्त्व छ। र महाराजा छत्रसालजीको पनि आफ्नो ठाउँमा विशेष महत्त्व छ। प्यारे सुन्दर साथजी, यसरी हरेक प्रकारले ताकि बितक जुदी जुदी यस्तो प्रकारले तीनटै ब्रह्माण्डमा अलग अलग प्रकारको घटनाक्रममा राज्य महाराजमा हामीलाई साथमा लिएर लीला गर्नुभयो। र माया मिथ्य नट ब्रह्माण्ड, यो नाटकीय ब्रह्माण्डमा यस्तो प्रकारको लीला सुन्दर साथहरूद्वारा भयो र भइरहेको छ। प्यारे सुन्दर साथजी भनेर लालदासजी भन्नुहुन्छ। पहिले 11 वर्ष और 52 दिन कालमया ब्रह्माण्ड में खेल मिले निज जन। पहले 11 वर्ष यानी कि प्यारे सुन्दर साथजी, अब जब राजी महाराजले मूल मिलापबाट तपाईँ हाम्रो ध्यान दृष्टिलाई राज्यसँग मेरो नजरमा नजर मिलाएर बस भनेर राज्यले मूल मिलापमा लिएर जानुभयो, जुन चाहिँ पाठघाटमा हामी आजको दिनमा जाने थियौँ। संवाद गर्दा गर्दा पाठघाटमा जान छोडेर हामीलाई मूल मिलापमा दारिमको दाना जसरी मिलाएर खचाखच गरिएर मूल मिलापको प्रथम भौमको गोल चौताराको बैठकमा राज्यले नजरमा नजर मिलाएर तपाईँ हामीलाई अब मायाको लीला देखाउनको लागि नजर मिलाएर राख्नुभयो। अनि हाम्रो राज्यसँग हेरिरहने नजरलाई ब्रज भूमितर्फ केन्द्रित गराइदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, मैले बोलेको आवाज सबै सुन्दै हुनुहुन्छ नि? एकदम क्लियर छ। क्लियर। पहले 11 वर्ष, अब जब हामी 12,000 ब्रह्मात्माहरू ब्रज भूमिमा आयौं, त्योभन्दा पूर्व जन्ममा कृष्ण र सुतपा नामका जो धर्मपत्नीहरू थिए सत्ययुगमा, उहाँहरूले भगवान विष्णुको तपस्या बहुत कष्टसँग एकदम कसनीद्वारा गर्नुभयो र धेरै वर्षसम्म तपस्या लगातार
सत्ययुगमा कृष्ण र सुतपाले तपस्या गरेको भएर भगवान विष्णु प्रकट भएर तपाईहरुको तपस्याले म प्रसन्न भएँ, के वरदान माग्नु छ माग्नुहोस् भनेर भगवान विष्णुले भन्नुहुन्छ। त्यतिखेर कृष्ण र सुतपाले जब 28औं द्वापरको समयमा पूर्ण ब्रह्म परमात्मा यो धराधाममा पापाचार दुराचारलाई अन्त्य गरेर धर्मको स्थापना गर्न आउनुहुन्छ, त्यतिखेर त्यो परब्रह्म परमात्मा आउनु हुने, प्रकट हुनु हुने तन हाम्रो छोराको रूपमा पाऊँ, जो तपाईं जस्तै बालकको रूपमा कि हे परमात्मा हामीले त्यो 28औं द्वापरमा जन्म लिएर आउनेवाला जुन पूर्ण ब्रह्म परमात्मा एउटा मानव तन धारण गरेर जुन आउनुहुन्छ, त्यो तन धारण गरेर जुन पुत्रको रूपमा आउनुहुन्छ, त्यो पुत्र चाहिँ हामीलाई प्राप्ति होस् भनेर कृष्ण र सुतापाले भन्नुभयो। र 28औं द्वापरमा वासुदेव र देवकी नामले द्वापर युगमा ब्रज भूमिमा चिनिनु भयो प्यारे सुन्दर साथजी। यस्तो प्रकारले म यसलाई संक्षिप्तमा वर्णन गर्दछु। यो प्रसंग त भगवान श्रीकृष्णको प्राकट्य कसरी हुँदछ र पछाडि लीला के गरेर जानुहुन्छ भनेर जाँदाखेरि 2 दिन 3 दिनमा पनि वर्णन गरेर सकिँदैन प्यारे सुन्दर साथजी। यसलाई थोरै संक्षिप्तमा वर्णन गर्दछु। पहिले 11 वर्ष 11 वर्ष र 52 दिनको बाल स्वरूपको लीलाको विषयमा म सरसर्ती जाँदछु प्यारे सुन्दर साथजी। अब 11 वर्ष र 52 दिनको लीलामा जुन भगवान विष्णुले तथास्तु सत्ययुगमा भन्नुभयो र 28औं द्वापरको शासनकालमा कंसले उत्पात मचाएको थियो। द्वापरयुगको त्यो 28औं द्वापरको शासनकालमा प्यारे सुन्दर साथजी भारतवर्षमा जब कंसले पापाचार दुराचार र उसको आफ्नो सत्ता जमाएको थियो, एकदम क्रूर शासक थियो कंस र धर्मको ज्ञान भए तापनि उसले धर्ममा आस्था राखेर पनि धर्मलाई दुरुपयोग गरेर आफ्नो दुर्व्यवहार जुन प्रस्तुत गरिरहेको थियो र अन्याय अत्याचार ब्रजभूमिमा जो बढिरहेको थियो, त्यो अवस्थामा स्वयं ब्रह्माजीले पनि हे पूर्ण ब्रह्म परमात्मा तपाई कहिले यो कंसको अत्याचारलाई मेटाएर धर्मको फेरि पुनर्स्थापना गरेर यहाँ सबै ब्रजवासीहरूको उद्धार गर्न कहिले आउनुहुन्छ भनेर ब्रह्माजीले पनि स्तुति गरिरहनु भएको थियो। सोही स्तुति अनुरूप यसरी वासुदेवका सन्तानहरू पैदा हुँदै गए। संक्षिप्तमा वर्णन गर्दछु। जब भगवान श्रीकृष्णको जन्म हुनुभन्दा पहिला वासुदेव र देवकीको तनबाट जुन 8औं गर्भमा पूर्ण ब्रह्म परमात्माको अवतरण हुन्छ र त्यो मेरो काल प्रकट हुन्छ भनेर त्यो भन्दा पूर्व नै देवकीको विवाहकै टाइममा आकाशवाणी जुन भएको थियो, त्यो आकाशवाणीको अनुरूप कंस एकदम थरथर काँप्दछ। अब मेरो मृत्युको कारण नै यो मेरो बहिनीको गर्भबाट बन्ने रहेछ भन्ने उलाई त्राही हुन्छ र लगेर जेलमा नजरबन्द गरेर वासुदेव देवकीलाई राखिएको हुन्छ। त्यो अवस्थामा भगवान विष्णुले रात्रिको समयमा बालकको जन्म हुनुभन्दा पहिला विष्णु भगवान स्वयं प्रकट भएर जुन बालकको जन्म हुन्छ त्यो बालकलाई यो मथुराबाट गोकुलमा नन्द बाबाको घरमा पुर्याउनुहोस् भनेर यावत कुराहरू जो बताइएको छ प्यारे सुन्दर साथजी, यो सारा हामीले वर्षौंदेखि सुनेर आएका छौं यो विषय प्यारे सुन्दर साथजी। यसलाई धेरै लम्बा चौडा रूपमा म दर्शाउन चाहन्न प्यारे सुन्दर साथजी। जब भगवान विष्णुले स्वयं आएर केही समय पछाडि जुन बालकको जन्म देवकीको गर्भबाट हुन्छ, ती बालकलाई लगेर यो गोकुलमा नन्द बाबाको घरमा पुर्याएर जुन कन्यालाई योगमाया जुन कन्यालाई साटेर ल्याइँदैछ प्यारे सुन्दर साथजी। र अब त्यो बालक जुन दो बुजा स्वरूप श्याम आत्मा अक्षर जोश धनीधाम जुन दुईटा हात भएको जुन बालक प्रकट हुँदछ, त्यो बालकलाई रातारात त्यहाँबाट पाले पराहरू सबै निदाउँदछन् अनि हातकडी बेडी हातकडीहरू अटोमेटिकली स्वतः खुल्दछन् र झेलका दरवाजा ढोकाहरू पनि सबै खुल्दछन् र राजी महाराजको त्यहाँ अहिले जोश आवेश त हुँदैन, बालकको प्रकट हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। यी सारा यथार्थ कुराहरू भगवान विष्णुले भनेर भगवान विष्णुले सम्पूर्ण आफ्नो पुत्रको जुन वरदान दिनुभएको थियो त्यो वचन पूरा गर्नुहुन्छ। त्यस पछाडि जब बालकको प्रकट हुन्छ कारागारभित्र, त्यो बालकलाई पिताश्री वासुदेवले शिरमा बोकेर जब गोकुल लिएर जानुहुन्छ अनि भोलिपल्ट बिहान 9:30 बजेको प्रसंगमा प्यारे सुन्दर साथजी
सो सुरत धनी को ले आवेश नंद गर कियो प्रवेश दो भुजा स्वरूप श्याम आत्मा अक्षर जोश धनी धाम। यस्तो प्रकारले जुन दुईटा हात भएको बालक भोलिपल्ट बिहान ब्रजभूमिमा नन्द उत्सव मनाइन्दछ। तब तब राजी महाराजको जोश अक्षरको आत्मा पूर्ण रूपमा त्यो बालकको तनभित्र आएर प्रवेश गर्दछ। अनि सर्वप्रथम 12,000 सुन्दर साथहरू पनि त्यो समयमा जब देवकीको गर्भमा देवकीको गर्भबाट जब पुत्रको जन्म प्रकट हुँदछ, प्रकट भए पछाडि सोही समयमा ब्रजका गोपिनीहरूको भित्र परमधामबाट तपाईँ हाम्रो 12,000 ब्रह्मात्मा पनि ब्रजभूमिका गोपिका, कोही छोरी, कोही बुहारी, कोही माता, कोही सासू, कोही देवरानी, यस्तो छोरी जति पनि स्त्री जातिहरू हुनुहुन्थ्यो, माता जातिहरू, उहाँहरूको तनभित्र परमधामको 12,000 सुन्दर साथहरूको श्रोता ध्यान केन्द्रित भयो। र सोही समयमा बालकको भित्र पनि भोलिपल्ट बिहानको 9:30 बजी राजे महाराजको जोश अक्षरको आत्मा प्रवेश गरेर त्यहाँ नन्द उत्सव मनाइदछ। र नन्द उत्सवमा कन्याहरू त धेरै ठुला भइसकेका थिए, तर बालक केवल 8 घण्टाको हुनुहुन्थ्यो। र पनि सारा गोपिनीहरूले, सुन्दर साथहरूले आफ्नो अन्जानमै पनि तारतम ज्ञान थिएन, शुद्ध थिएन, फेरि पनि ब्रजमा नन्द बाबाको घरमा पुत्रको प्रकटन भएको छ भनेर नन्द उत्सव मनाउनका लागि सारा ब्रजवासीहरू भेला भएर नन्द उत्सव मनाइदछ। अनि नन्द उत्सवमा नन्द बाबाले 9 लाख गाईका धनी हुनुहुन्थ्यो भन्ने भागवतले दर्शाउँदछ। र लत्ता कपडा इत्यादि दान दक्षिणा आदि गरेर नन्द उत्सव मनाउँदछन् जो बालकको प्रकट भएको विषयमा। र सर्वप्रथम र सबैभन्दा पहिलो दर्शन त भगवान शङ्करले ती बालकको दर्शन गर्नुभयो, जहाँ चाहिँ अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द चाहिँ त्यो तनभित्र विराजमान हुनुहुन्थ्यो र शङ्कर भगवानले पहिलो दर्शन गर्नुभयो भनेर सन्त महात्मा र भागवतको भनाइ छ। प्यारे सुन्दर साथजी, यस्तो प्रकारले भगवान श्रीकृष्णको तनभित्र राजे महाराज बसेर जुन लीला गर्नुभयो, त्यो ब्रजको लीला, 11 वर्षको लीलामा कालिया नागको दमन गर्नुभयो। म संक्षिप्तमा वर्णन गर्दछु प्यारे सुन्दर साथजी। यो पहले 11 वर्ष 52 दिन तापिच्छे पहुँचे वृन्दावन भन्ने जुन चौपाई आउँदछ, यसको विषयमा मैले संक्षिप्तमा वर्णन गर्न जाँदैछु प्यारे सुन्दर साथजी। जुन 11 वर्षको लीलामा कालिया नागको दमन गर्नुभयो, अनि इन्द्रदेवको पनि अहंकारलाई, घमण्ड जुन शक्ति मद्वारा नै पानीको वर्षात हुन्छ भनेर जुन उहाँमा अहम थियो, त्यो अहमलाई पनि चुर गरिदिनु भयो, घमण्डलाई। अनि स्वयं ब्रह्माजीको पनि अहंकारलाई चुर गरिदिनु भयो। तर त्यसैले हामीले शिव पूजामा भन्छौँ प्यारे सुन्दर साथजी, 11 वर्षभित्रको लीलाको प्रसङ्ग हो यो। भगवान श्रीकृष्णको तनद्वारा ब्रजभूमिमा जुन कोटी यातना ब्रह्मा करी थाके सो जुठन नै पाए, सो जुठन धनी सहज कृपा सो पञ्चमे निषेधिन पाए। यस्तो प्रकारले जुन ब्रह्माजीको पनि अहंकारलाई जब देवकीको गर्भमा बालकको रूपमा पूर्ण ब्रह्म परमात्माको शरीर धारण विष्णु भगवानले गरेर जुन प्रकट हुनेवाला थियो र जन्म लिनुभन्दा पहिले नै गर्भमा हुँदाखेरि स्तुति गर्नुभयो कि हे धामधनी, हाम्रो भाषामा, तर ब्रह्माजी भन्नुहुन्छ हे प्रभु, हजुरको कहिले प्रकट हुन्छ र यो कंसाको उत्पातलाई चाहिँ समाप्त गरिदिनुहुन्छ र यो भूभाग, यो मृत्युलोकमा जुन पापको र दुराचार बढिरहेको छ, यसलाई समाप्त गरेर धर्मको स्थापना गरेर सारा ब्रजवासीहरूको उद्धार कहिले आएर गर्नुहुन्छ, प्राणी मात्रको उद्धार भनेर गर्भमा हुन्जेल चाहिँ हे प्रभु कहिले आउनुहुन्छ भनेर स्तुति गर्नुभयो। जब श्रीकृष्णजी वृन्दावनमा गाई चराउन जाँदाखेरि साना साना बाल ग्वालहरूको, ती सरसफाइ पनि नभएका ग्वाल बालहरूको जुठो प्रसादहरू खाएर अनि अनुहारमा पनि चाटिदिने, मुखमा पनि चाटिदिने, यस्तो प्रकारको विचित्र बाल लीला देखेर चाहिँ ब्रह्माजीले जुन परीक्षा लिनुभयो र त्यो परीक्षा लिएको कारणले गर्दाखेरि आजसम्म ब्रह्माजीलाई माफी छैन। र मैले अगाडि पनि भनिसकेँ, कालिया नागको दमन गर्नुभयो, इन्द्रको पनि अहंकार चुर गरिदिनु भयो र ब्रह्माजीको पनि अहंकार चुर गरिदिनु भयो प्यारे सुन्दर साथजी। यस पछाडि अब 52 दिनको जुन बिछोडको लीला छ, त्यो विषयलाई अलिकति हामी याद गरौँ प्यारे सुन्दर साथजी। अब 52 दिनको वियोग लीला कि यति लामो भयो कि सत्य त्रेता द्वापर कली यो चारै युग भन्दा पनि धेरै अझै समय धेरै वियोग भएको भान भयो सुन्दर साथहरूलाई। जुन 11 वर्षको लीला पछाडि जुन 52 दिनको वियोगको लीला छ, त्यो वियोगको लीला त सुन्दर साथले हामी कल्पना पनि गर्न सक्दैनौँ। ब्रजका गोपिनीहरूले त्यति
त्यो 52 दिनको वियोग लीला सहन गर्नु पर्यो र अन्तिममा गएर अब अगाडि तापिचे आए रासमे इन्ड जोगमाया जाग्रत। त्यस पछाडि अब 11 वर्ष र 52 दिनको राजी महाराजले भगवान श्रीकृष्णको बाल स्वरूप भित्र प्रवेश गरेर जुन सुन्दर साथलाई अहिले भर्खरै परमधामबाट आएका सुन्दर साथ र यो दुःखको खेलमा अहिले ताजा ताजा छ। यो दुःखको खेलमा एकैचोटि 81 त्यो एउटा भर्खरको 16 देखि 20 वर्षसम्मको 15-16 वर्षको बालकलाई 100 किलोको भारी बोकाइदियो भने कति बोझ हुन्छ। त्यस्तो खालको प्रहार बोझ नहोस्, यानी कि परमधामबाट भर्खर नै परातम स्वरूपको ध्यान आकर्षण त्यो ब्रजको गोपिनीहरूको तनमा भएको छ। यो राजी महाराजले सोच्नुभयो र साथमै आएर राजी महाराजले लीला गर्नुभयो। तर तारतम ज्ञानको अभावमा हामी मूलबिलावामा छौँ कि ब्रजमा छौँ कि यो कालमायाको ब्रह्माण्ड हो कि अनि अक्षरको ब्रह्माण्ड हो कि र मूलबिलावा हो, यो कुनै ज्ञान शुद्ध भएन। पुरा सपनाको लीला भयो। ब्रजमा 11 वर्ष र 52 दिन सपनाको लीला भयो। त यस पछाडि अब राजी महाराजले अन्तिममा भन्नुहुन्छ, हे सुन्दर साथहरू हो, अब जाउँ वृन्दावनमा लीला गर्न भनेर राजी महाराजले हामी सखीहरूलाई आग्रह गर्नुहुन्छ, बिन्ती प्रस्ताव राख्नुहुन्छ। र हामीले भन्यौँ हामी कुल घरानका नारी, हामी हाम्रो घरमा घर परिवार घर गृहस्थी सम्पूर्ण चिज छ। यो रात्रिको समयमा तपाईँ पर पुरुषसँग, हाम्रो घरमा पतिदेव हुनुहुन्छ, हाम्रो धर्मपति छन्, तपाईँ पर पुरुषसँग हामी यो बेलुकीको समयमा हिन्दू धर्मको संस्कार अनुसार विवाह गरिसकेकी धर्मपत्नीले साँझ परेपछि रात्रिको समयमा तपाईसँग तपाईँ पर पुरुषसँग अरू पनि यस्तो धेरै शब्दहरू प्रयोग गरेका छन् सुन्दर साथ हामी सखीहरूले गरेका छौँ। त्यसमा तपाईँ पर पुरुष हुनुहुन्छ, हामीले आफ्नो कुल घरानका नारी हिन्दू संस्कार अनुसार एकपल्ट विवाह भइसकेपछि हामी त धर्मपत्नी हौँ कसैको, त्यसैले तपाईँ परपुरुषसँग यो रात्रिको समयमा हामी लीला गर्न जान सक्दैनौँ भनेर धेरै अपशब्दहरू गोपिनीहरूले राजी महाराजलाई गरेर दुखी गराए। त्यहाँबाट राजी महाराजले अब ब्रजभूमिबाट रासमा गएर जुन बन्सी बजाउनुहुन्छ, राजी दुखी भएर अब जब बन्सीको आवाज लगाउनुहुन्छ त्यतिखेर एक एक गोपिनीहरूले त्यो आवाजलाई सुन्दछन्। अनि सुने पछाडि तामसीय राजसीय चली स्वातसीय शरीर छोड़ के मिली। प्यारे सुन्दर साथ जी, तापिचे रहे आए रास में इंड जोग माया जागृत, जहाँ बिर विलास दो खेल के फिरे इत। यहाँ ब्रजभूमिमा जुन सपनाको जस्तो न परमधाममा छौँ न ब्रजमा छौँ न अक्षरको ब्रह्माण्डमा छौँ, यो नै थाहा भएन कालमाको ब्रह्माण्ड हो कि अक्षरको ब्रह्माण्ड हो र मूलमिलामा हो, कहीँ पनि थाहा भएन। बेसुध अवस्थामा राज्यको साथमा 11 वर्ष 52 दिन लीला भयो। त्यस पछाडि जब रासमा गयौँ हामी, रासमा जाँदाखेरि अस्ति नै भर्खर मात्रै पनि हामीले प्रसङ्गमा सुनेका छौँ प्यारे सुन्दर साथजी कि तामसीय सखी राजसीय सखी स्वादसीय सखीले आफ्नो आफ्नो जुन अवस्था थियो र भित्रबाट जुन प्रकारको आफूलाई राज्यको तडप बन्सीको आवाजमा आफ्नो आफ्नो नाम सुने, यसलाई म विस्तृत रूपमा भन्न चाहन्न, धेरै हामीले सुनेका छौँ यो विषय प्यारे सुन्दर साथजी। जब आफ्नो आफ्नो नाम गोपिनीहरूले बन्सीको आवाजमा सुने तब कोही पतिलाई नुहाइरहेका थिए, कोही बच्चालाई भोजन खिलाइरहेका थिए, कोही गाई गौको सेवा गरिरहेका थिए। आफ्नो आफ्नो कार्य व्यस्तता हुँदा हुँदै बन्सीको आवाज सुन्ने बित्तिकै बन्सीको आवाज चाहिँ योग मायाको ब्रह्माण्डबाट जुन धामधनीले बजाउनु भयो त्यो पातालमा रहनेवाला शेषाय नारायण भगवानले पनि सुन्नुभयो, अनि वैकुण्ठका त्रिदेव ब्रह्मा विष्णु महेशले पनि सुन्नुभयो, अनि देवी देवता सारा सृष्टिले त्यो बन्सीको आवाज चाहिँ सुन्यो प्यारे सुन्दर साथजी। तर त्यो बन्सीको आवाज कहाँ बज्दैछ भन्ने विषयमा कसैलाई पनि थाहा भएन। तर केवल गोपिनीहरूलाई, ब्रजका गोपिनीहरूलाई आफ्नो आफ्नो नामको पुकारा गरेको याद भयो र उनीहरूले त्यो बन्सीको आवाजद्वारा आफूलाई पीडा घायल बनाएको महसुस भयो। र कसैले सुन्दर साथहरूले तन छोडेर पुरा समर्पण भएर ब्रजभूमिलाई छोडेर जाँदा जाँदै यो ब्रह्माण्ड प्रलय भयो र योग मायाको ब्रह्माण्डमा अखण्ड रासमा प्रवेश गरे। त त्यो अवस्थामा राजी महाराजले भन्नुहुन्छ, तिमीहरू यहाँ किन आएका हे गोपिनीहरू हो, तिमीहरू यहाँ किन आएका, म त परपुरुष। यस्तो प्रकारले अब ताना मार्नुभयो राजी महाराज स्वयंले धामधनीले रासमण्डलमा। तर तिमीहरू त्यो आफ्नो धर्मपतिलाई, तिमीहरू त कुलवन्ती नारीहरू हो,
अनि हिन्दू धर्मको संस्कार अनुसारका तिमीहरू कसैका घरका धर्मपत्नी हौ, कुलवन्ती नारीहरू हौ, धर्मपत्नी हौ, म परपुरुषसँग यो समयमा किन आएका तिमीहरू भनेर राजा महाराजले जो ताना मार्नुहुन्छ। त्यतिखेर अब सुन्दर साथीहरूले बस धामधनी कि त्यो संसारको शरीरको पति भन्दा त तपाईँ हाम्रो आत्माको पति प्रिय हुनुहुन्छ। त्यो आत्मीय सम्बन्धले हामीलाई खिचेर ल्यायो धामधनी। रास र प्रकाशमा यो बाणी एकदम राम्रोसँग हामीले पाउँदछौँ हाम्रो कुलजम स्वरूप बाणीमा। प्यारे सुन्दर साथी, यस्तो प्रकारले हे धामधनी, अब यहाँभन्दा अगाडि धेरै हामीलाई नभन्नुहोस्, हामी तपाईँदेखि जुन वंशीको आवाज सुनेर यहाँ तडपेर आएका छौँ भनेर सम्पूर्ण सुन्दर साथीले राजी महाराजले अर्ज बिन्ती गरेर अगाडि रासको प्रसङ्ग आउँदछ। रासमा महारास जुन भयो त्यो महारास कति लामो भयो त भन्ने विषयमा म थोरै जानकारी सुन्दर साथमा गराउन चाहन्छु कि भागवतकारहरू सन्तवाणीहरूमा भनि अनुसार एक तेलीले तेल पेल्न धेरै ठुलो रास थुपारेको थियो। तेल पेल्ने तेलीले जुन तेल पेल्दाखेरि 6 महिना लाग्यो रे त्यो तेल पेलिसक्न। भने त्योभन्दा पनि अझै लामो महिमावान रात्रिको जुन अखण्ड रास महाराज राजी महाराजले योग मायाको ब्रह्माण्डमा गर्नुभयो र सुन्दर साथहरूलाई जुन रास गराउनु भयो त्यसमा अक्षर ब्रह्मले मूल मिलापमा के लीला हुन्छ भन्ने विषयमा जिज्ञासा थियो। त्यो अक्षर ब्रह्मको मनको इच्छालाई पनि पूरा गर्नका लागि त्यो महिमावान एकदम रास रात्रिको खेल राजी महाराजले त्यहाँ लीलाद्वारा सम्पादन गर्नुभयो प्यारे सुन्दर साथजी। र अन्तिममा राजी महाराजले त्यहाँ परमधाममा अलिअलि परमधाममा पनि हुँ कि र रासमा पनि छु कि भन्ने के अर्थ जागृति हाम्रो धामधनी त पक्का पनि स्वयं राजी महाराज नै हुनुहुन्छ। जुन श्रीकृष्णको तनभित्र जुन बसेर लीला गरेर हामीलाई लीला गराइरहनु भएको छ, त्यो यो विषयमा सुन्दर साथहरूलाई केही न केही त थाहा भयो प्यारे सुन्दर साथजी। अर्ध जागृति यानि कि थोरै मात्रामा जागृति चाहिँ भयो, तर न परमधाममा छौँ न त रासमै छौँ। यो पूर्ण रूपमा ज्ञान चाहिँ तारतम्य ज्ञानको अभावमा भएन। र अन्तिममा जब राजीव महाराज अन्तर्ध्यान हुनुहुन्छ, यसमा धेरै लामो प्रसङ्ग छ प्यारे सुन्दर साथजी र हामीले वर्षौँदेखि हजारौँपल्ट सुनेको प्रसङ्ग हो प्यारे सुन्दर साथजी। सबैलाई यो विषयमा हजुरहरूको मानसपटलमा त्यो विषय याद भइसक्यो होला मैले भन्दै प्यारे सुन्दर साथजी। यस्तो प्रकारले अक्षर ब्रह्मले राजी महाराजको मूल मिलापमा प्रेमको लीला कस्तो प्रकारको हुँदछ भन्ने जुन जिज्ञासा इच्छा थियो, त्यो इच्छालाई पूरा गर्नको लागि रासमा त्यो रामत गरेर सुन्दर साथ एक राज्य एक सुन्दर साथ भएर जुन लीला सम्पादन भयो, त्यसमा अन्तिमको घडीमा राजी महाराज जब अन्तर्ध्यान हुनुभयो र अन्तर्ध्यान भए पछाडि सुन्दर साथलाई यस्तो भयो कि झारलाई पत्तालाई वृक्षलाई वनस्पतिलाई खोला नदी नाला डाँडा पहाड पर्वत सबैलाई सोधे कि हाम्रो धामधनीलाई देख्नु भएन तपाईँले भनेर। हरेक वनस्पतिलाई पशु पक्षीलाई हरेक चिजलाई सोधियो, हामी सुन्दर साथद्वारा हाम्रो धामधनीलाई देख्नु भएन, हामीदेखि अलग हुनुभएको छ भनेर। जुन त्यो पीडा थियो त्यो पीडा सहन गर्न नसकेर सबैलाई सोध्दै खोज्दै गए, तर कसैबाट पनि राजी महाराज कहाँ हुनुहुन्छ, हामीदेखि अलग किन हुनुभयो भन्ने विषयमा र कहाँ लुक्नु भएको छ, कहाँ छुप्नु भएको छ, कहाँ अन्तर्धान हुनुभएको छ भन्ने विषयमा कसैले पनि बताउन सकेन। वनस्पतिहरूले पनि पशु पक्षीहरूले पनि प्यारे सुन्दर साथजी। अब अन्तिममा त्यो ब्रजको जुन रासमा ब्रजमै जे गरिएको थियो, ब्रजमा जुन बाल लीलामा जुन लीला राजी महाराजले सुन्दर साथको साथमा दहीको मटका फोर्ने अनि जमुनाजीमा गएर चिर हरणको लीला भयो, यो सारा जे यहाँ कालमायाको ब्रह्माण्डमा जुन लीला भएको थियो त्यो लीलालाई फेरि रासमा पनि गराउनु भयो। र अब राजी महाराजको अन्तर्ध्यान हुने बित्तिकै अब राधाजी र इन्द्रावती अनि श्यामाजी अनि अमलावती यी विभिन्न नाम गरेका रासमा खेलेको जुन आत्मिक नाम थियो, यी सखीहरूले अब अन्तिममा विचार विमर्श गरे कि इन्द्रावतीजीसँग सरसल्लाह भएर सिद्धार्थ सखी इन्द्रावती हुनुहुन्थ्यो। रास किताबमा रासको रामतमा कम्पिटिसनमा 24 बार राजी महाराजलाई हराउनु भयो भनेर रासमा प्रसङ्ग आउँदछ र त्यसको खुलासा प्रकाश बाणीमा गरिएको छ प्यारे सुन्दर साथजी। र यस्तो प्रकारले जब अन्तिममा अब एक आपसमा सल्लाह विचार विमर्श भयो, त्यो विचार विमर्शमा के निष्कर्ष निकाल्छन् सखीहरूले भने अब हामीले एक गोपिनी राज्य बनिने अनि एक गोपिनी
श्यामाजी बनिने, एक गोपिनी राधिका बनिने, यस्तो प्रकारले हामीले यहाँ लीला गर्नुपर्दछ भनेर सरसल्लाह भयो। अनि सरसल्लाहको मुताबिक यहाँ इन्द्रावतीजीले दिलमा यो लिनुभयो कि हे धामधनी, अब श्रीधार सखी हुनुहुन्थ्यो रासमण्डलमा, इन्द्रावतीजीले अब बन्सी हातमा लिएर चाहिँ जुन राजी महाराजले लीला गर्नुभएको थियो त्यो लीलालाई फेरि नक्कल गरेर अब बन्सी हातमा लिएर होठमा बन्सी राखेर अब बजाउन मात्रै लाग्नु भएको थियो। त्यो इन्द्रावतीको ठाउँमा सो त फेरि पूर्ण रूपमा जहाँ इन्द्रावतीले बन्सी होठमा लिएर बजाउन मात्रै लाग्नु भएको थियो त्यो अवस्थामा फेरि इन्द्रावतीकै स्वरूपमा स्वयं राजी महाराज प्रकट हुनुभयो। अघि अन्तर्धान हुनुभएको इन्द्रावती जहाँ खडा हुनुहुन्थ्यो ओठमा बन्सी राखेको ठाउँमा प्रत्यक्ष राजी महाराज फेरि पुनः प्रकट भएर बन्सी बजाउनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। र यस्तो प्रकारले राजी महाराज जब प्रकट हुनुभयो, अब सुन्दर साथहरूले के विचार गर्दछन् प्यारे सुन्दर साथजी, हे धामधनी, जुन तपाईले हामीलाई ब्रजको पनि लीला देखाउनु भयो, रासमा पनि यति लामो लीला गर्नुभयो, तर जुन पल हामीदेखि हजुर अलग रहनुभयो, हामीदेखि जुदा हुनुभयो, बिछोड हुनुभयो, त्यो पल त हामीलाई करोडौं बार सत्ययुग, करोडौं बार त्रेतायुग, करोडौं बार द्वापर युग बितेको भन्दा पनि अझै धेरै समय जस्तो हजुरदेखि टाढा हुँदाखेरि त्यो वियोग, त्यो तडप, त्यो सहन हामीलाई हाम्रो हृदयमा सहन नै भएन प्यारे सुन्दर राजी महाराज। अब हामीलाई त्यस्तो ठाउँमा लिएर जानुहोस् जहाँ चाहिँ हामी कहिले पनि अलग रहनु नपरोस् भनेर सुन्दर सासले राजीलाई अर्ज बिन्ती गर्नुभयो। यस्तो प्रकारले जब राजीलाई अर्ज बिन्ती गरे पछाडि राजी महाराजले अब त्यो ठाउँ त मूलमिलावामा हो, अब त्यो ठाउँ मूलमिलावा भएको ठाउँमा अब यसमा एउटा अलिकति थोरै प्रसङ्ग म जोड्न चाहन्छु। यस्तो मस्त खेलमा राज्य र सुन्दर साथको बिचमा फेरि पुनर्जुन आनन्दको लीला थोरै समय फेरि भयो। अनि त्यो फेरि भएको लीलाको समयमा सुन्दर साथ र राज्य मस्त एकदमै बेसुध अवस्थामा खेलेको श्रीकृष्णजीको तन भित्र जो शक्तिद्वारा जुन लीला सम्पादन भइरहेको छ यो देखेर धामधनीको मूल स्वरूपले अब विचार गर्न लाग्नुभयो। अब जब जोशले खेच कर तब चित्त भए चौको अक्षर, कि राजी महाराजले जब जोश खिच्नु भयो त जोश खिच्ने बित्तिकै अक्षर ब्रह्म झलास बेउजिनु भयो। ओहो, म त ब्रजमा छु कि रासमा छु यो थाहा नै भएन। अब त्यस पछाडि जोश खिचिसकेपछि सुन्दर साथहरूलाई हामी कहाँ छौँ भन्ने कुरा अर्ध जागृति थियो, पूर्ण रूपमा थाहा भएन तारतम्य ज्ञानको अभावमा। त्यस पछाडि फेरि पूर्ण रूपमा हामीले जुन बिन्ती गर्यौँ हामीलाई अब त्यस्तो ठाउँमा लिएर जानुहोस् जहाँ तपाईँदेखि कहिल्यै पनि अनन्तदेखि अनन्तसम्म अलग रहनु नपरोस् भनेर राज्यसँग अर्जी गरेपछि त्यो ठाउँ त मूलमिलावा हो भनेर हामीलाई फेरि पूर्ण रूपमा मूलमिलावामा जागृत गराउनुहुन्छ। यस्तो प्रकारले प्यारे सुन्दर साथजी। अनि अक्षरले राज्यको दिलमा के हुन्छ, मूलमिलावामा के हुन्छ, 12,000 सुन्दर साथसँग के लीला हुन्छ भन्ने इच्छा चाहना जुन थियो त्यसलाई सधैँ हेरिरहनको लागि चाहिँ योगमाया ब्रह्माण्डमा ब्रजलीला र रासलीला अखण्ड गराइदिनु भयो प्यारे सुन्दर साथजी। बोलो श्री प्राणनाथ प्यारे की जय। ब्रजरास दो अखण्ड करे चेतन बुद्धि फिरे मन, ये तीसरा ये ब्रह्माण्ड तीसरा जाम ममद आए रोशन। अब यस्तो प्रकारले जुन योगमाया ब्रह्माण्डबाट तपाईँ हाम्रो 12,000 सुन्दर साथलाई परतम स्वरूपमा लीला समाप्त भइसकेपछि जुन जागृत गराउनु भयो र हाम्रो दृष्टि परमधाममा नजर खिच्नुभयो, तर त्यहाँ भइरहेको लीलालाई चाहिँ योगमायाको ब्रह्माण्डमा अखण्ड गराइदिनु भयो र अहिले पनि त्यो अखण्ड छ प्यारे सुन्दर साथजी अक्षरले इच्छा गरेको कारणले गर्दा। अब यस पछाडि फेरि अरबमा सद्गुरु, यस पछाडि अरबमा मोहम्मद साहेबको तनद्वारा जो 90,000 हरब कुरानद्वारा अरबको मानव सभ्यता बनाउनु भयो, जहाँ अरबमा सद्गुरु धनेश्वर देवचन्द्रजी आउनुभन्दा 990 वर्ष पूर्व नै, देवचन्द्रजीको प्रकटन भन्दा 990 वर्ष पूर्व नै अरबमा जुन एक आपसमा मानवता भन्ने बिल्कुल थिएन, त्यहाँ हैवानियत प्रवृत्ति थियो, यानि कि राक्षसी प्रवृत्ति थियो त्यहाँ मानव सभ्यता बनाउनको लागि राजी महाराजले मोहम्मद साहेबको तनद्वारा जुन मानव सभ्यता बनाउने हुकुम गर्नुभयो। अनि त्यहाँ 90,000 हरबको कुरान उत्रिँदछ अनि 30,000 हरब कर्मकाण्डकोमा लागू गरेर कि त्यहाँ मूर्ति पूजकहरू थिए यहुदीहरू, त्यहाँ कुनै मुसलमानहरू त्यो समयमा थिएनन्, जहाँ सद्गुरु धनेश्वर देवचन्द्रजीको प्रकट भन्दा 990 वर्ष पूर्व
जहाँ मानव सभ्यता थिएन, मूर्ति पूजकहरू थिए, ती मूर्ति पूजकहरूलाई मूर्तिको पूजा गराउन छोडेर एकेश्वरवाद यानी कि एकमात्र पूर्ण ब्रह्म अल्लाह ताला नै हाम्रो लागि आराध्य इष्टदेव हुनुहुन्छ भनेर मानव सभ्यता पनि बनाउनु भयो। त्यहाँ मानवले मानवको भक्षण गर्ने प्रवृत्ति त्यो अरबको धरतीमा थियो। त्यो शैतानी प्रवृत्तिलाई हटाएर एउटा मानव विकास गर्नुभयो, मानव सभ्यता बसाउनु भयो। अरबमा जुन बाणीमा बसरा भनेर आउँछ अरबमा र 90,000 हरफ कुरान उत्रिँदछ, 30,000 कर्मकाण्ड शरीयत लागू गरेर गर्नुभयो भने बाँकी रहेको जति पनि खुलासा हाम्रो बाणीमा पछि गएर विदक्षाको प्रसङ्ग अनुसार आउँदछ, अगाडि गएर खुलासा हुँदछ। प्यारे सुन्दर साथी आउनुहोस्। ये कथा बहुतै विस्तार नै सुमार, पर ये चौथा दिन की सैया करो विचार। अब पहिलो दिन ब्रज, दोस्रो दिन रास, तेस्रो दिन अरबमा मोहम्मद साहबको तनद्वारा लीला, चौथा दिन यो रासको ब्रजको अनि अरबको भन्दा पनि अझै चौथा दिन श्री श्यामजी महारानी सद्गुरु धनी श्री देवचन्द्रजीको तनभित्र विराजमान भएर जुन लीला हुन्छ, यो चौथा दिनको लीला चाहिँ एकदमै महत्त्वपूर्ण र विस्तार पूर्वक म वर्णन अगाडि गएर गर्नेछु। त्यसको बारेमा सैया करो विचार यानी कि 12,000 सुन्दर साथहरू तपाईँ हामीले विचार गरेर सुन्नु पर्दछ, यसलाई दिलमा धारण गरेर जीवनमा उतार्ने काम गर्नुपर्दछ भनेर लालदासी महाराजले हामीलाई भन्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। साल 990 मास 9 हुए रसुलको जब, रुअल्ला मिसल गाजियौं सैया उत्रे तब, सैया उत्रे तब। बोलो श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ सुन्दर साथजी यस्तो प्रकारले जब मोहम्मद साहेब आएर जुन लीला गर्नु भएको त्यसपछि 990 र 9 महिना बितिसके पछाडि हिन्दुस्तानमा पूर्ण ब्रह्म परमात्माको प्रगट हुनेवाला छ। श्यामाजी महारानी इसारु अल्लाह भारत खण्डमा आउनुहुन्छ भनेर मोहम्मद साहेबले पनि भविष्यवाणी पहिले गरिसक्नु भएको थियो। प्यारे सुन्दर साथी सोही अनुरूप अब यहाँ यो ब्रह्माण्डले, यो जागरणको ब्रह्माण्ड यो मृत्युलोकमा विक्रम सम्मत 1638 को शासनकालमा जब क्रूर शासक औरंगजेब बादशाहले हिन्दूहरूलाई, हाम्रो हिन्दू धर्म अवलम्बी पूर्वजहरूलाई अन्याय अत्याचार गरेर, अन्याय अत्याचारको त सीमा नागिसकेको थियो। प्यारे सुन्दर साथी बिहान उठ्ने बित्तिकै हिन्दूहरूको कत्ल भएको खबर नसुनेसम्म उसले पानीसम्म ग्रहण गर्दैन थियो, पानी पनि पिउँदैन थियो। औरंगजेब बादशाहले यस्तो अन्याय अत्याचार बढिरहेको समयमा राज्य महाराजको कृपाद्वारा अब यो अज्ञानको निद्रामा सुतिरहेको यो कालमायाको ब्रह्माण्डमा परब्रह्म परमात्मा धाम धनी राज्य महाराजले हाम्रो श्यामा महारानी जो सुन्दर साथको सिरदार हुनुहुन्छ, श्यामा महारानीलाई यो दुनियाँमा अब अवतरण गराउनुहुन्छ। त्यो प्रसङ्गलाई हामी सुन्न जाँदैछौँ। केही 2-4 चौपाई म गाउने छु, त्यस पछाडि अगाडिको प्रसङ्ग राख्ने छु। प्यारे सुन्दर साथजी सबैले आफ्नो आफ्नै घरबाटै पनि मलाई साथ दिएर गाउनु होला। सबैको साउन्ड खुलाएर गर्दाखेरि डिस्टर्ब हुन्छ। प्यारे सुन्दर साथजु संवत 1638 संवत 1638 देवापीको फल यो अशीष, देवापीको फल यो अशीष। अश्विन शुक्ल चतुर्दशी पावन, अश्विन शुक्ल चतुर्दशी पावन, उमरकोट नगरी मन भावन। मुख पर दिव्य तेज अतिशोय, मुख पर दिव्य तेज अतिशोय। जो देखे सब
काम न होए, जो देखे सब काम न होए। माता पिता परिजन हर्षाए, माता पिता परिजन हर्षाए। नामकरण को पंडित आए, नामकरण को पंडित आए। पूर्ण मासिक धरा पे आए, पूर्ण मासिक धरा पे आए। जग में देव चंद्र कहलाए, जग में देव चंद्र कहलाए। दिव्य रूप लखी सब हर्षाए, दिव्य रूप लखी सब हर्षाए। बालक पर सब पुष्प लुटाए, बालक पर सब पुष्प लुटाए। बोलो श्री प्राणनाथ प्यारे की जय। प्यारे सुन्दर साथजी, यस्तो प्रकारले पूर्ण ब्रह्म परमात्मा को कृपाद्वारा श्यामाजी महारानीको प्रकटन हुँदछ एक बालकको रूपमा। सम्मत 1638 आसो चुदी 1400 को जन्मेदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाड मो। बोलो श्री प्राणनाथ प्यारे की जय। यस्तो प्रकारले प्यारे सुन्दर साथजी श्यामा महारानीको प्रकटन हुँदछ मतु मेहता र कुँवरबाईको उदरबाट। यसै पनि महतु मेहता र कुँवरबाईजी भगवान श्रीकृष्णको भक्त हुनुहुन्थ्यो, जहाँ गुरु हरिदासजीद्वारा दीक्षित हुनुहुन्थ्यो र व्यापारीको काम गर्नुहुन्थ्यो। तर सबै चिजले सम्पन्न भए तापनि घर गृहस्थीमा हरेक चिजको कमी थिएन, तर एउटै मात्रै कमी थियो, जो पुत्र अभाव, उहाँको सन्तान थिएनन्। र परमात्माको कृपाद्वारा जुन सत्ययुगमा चन्द्रवंशी राजा शन्तनुको भाइ देवापी राज्य गर्न योग्य समाजले ठहराएन, त्यो राज्य अभिषेकमा उहाँलाई राजाको पदमा पद आसीन गराउनको लागि कसैले स्वीकार गरेन, किनकि उहाँको रूप सुन्दर थिएन र राजा बन्न योग्य हुनुहुन्न भनेर देवापीलाई तिरस्कार गरियो र दुखी भएर सत्ययुगमा तपस्या गर्न जङ्गलतर्फ जानुभयो। जब तपस्या गर्न जानुभयो, उहाँ साथमा सूर्यवंशी राजाका वंशज मरु पनि तपस्या गरिरहेको पाउनुभयो। वर्षौंसम्म हिमालयको त्यो कठिन कठङ्ग्रिदो चिसोमा गएर जुन तपस्या गर्नुभयो, त्यो तपस्याको फलस्वरूप भगवान विष्णुले प्रसन्न भएर के वरदान माग्नु छ माग भनेर, किनकि अवतार त भगवान विष्णुले लिनुहुन्छ। राजी महाराज त मूललाबाट आफ्नो नूरी स्वरूप लिएर यो ब्रह्माण्डमा सृष्टिको विपरीत भएर आउन सक्नुहुन्न। सृष्टि राज्यकै हुकुमद्वारा भएको जुन सृष्टिको नियम छ, त्यो नियमदेखि बाहिर विपरीत बनेर राज्य आउन सक्नुहुन्न। त्यही भएर परमधामको राजी महाराजको नूरी स्वरूप यो दुनियाँमा आउँदा त ब्रह्माण्डले सहन पनि गर्न सक्दैन। यो ब्रह्माण्डको त्यो क्षमता नै छैन, राज्यको शक्ति जुन छ त्यो सहन गर्ने। त्यो प्रकारले तनभित्र आवेश स्वरूपमा आएर जुन लीला गर्नु थियो, र त्यो भागवतको अनुसार वेदव्यासजी, गुरु नानक देवजी, कबीरजी, सन्तवाणीहरूको भविष्यवाणी अनुसार कि 28औं दपरमा 28औं कलियुगमा जुन पूर्ण ब्रह्म परमात्माले ब्रह्मज्ञान लिएर यो धराधाममा आउनुहुन्छ र सम्पूर्ण जीवहरूको उद्धार गर्नुहुन्छ, त्यतिखेर जुन तनमा परमात्मा आएर लीला गर्नुहुन्छ त्यो तन हामीले पाऊँ भनेर देवापी र शन्तनुले वरदान माग्नुभयो। अब वरदान स्वरूप यहाँ देवापी राजाको जीव देवचन्द्रजीको तनभित्र प्रवेश गरेर शरीरलाई
नाथ प्यारे की जय। प्यारे सुन्दर साथजी, यस्तो प्रकारले श्यामाजी महारानीको प्रकटन महतुमेता र कुँवरबाईको घरमा हुँदछ र तामे गाम उमरकोट महतुमेता घर अवतार माता जो कुँवरबाई ताको कहूँ विस्तार ताको कहूँ विस्तार, जो अहिले आएर पाकिस्तानमा पर्दछ, जुन उमरकोट गाउँ मारवाड देशमा श्यामाजी महारानी एक बालकको रूपमा प्रकट हुनुभयो। भित्र जुन शरीरभित्र परमधामको आत्मा विराजमान हुनुभयो र जो कुँवरबाई र महतुमेता सबै थोकले सम्पन्न हुनुहुन्थ्यो, कुनै चिजको कमी थिएन, व्यापारी हुनुहुन्थ्यो त्यसै पनि, तर एउटै मात्रै अभाव थियो, सन्तान पुत्र अभाव। र परमात्मालाई उहाँहरूले भक्ति गरेको स्वरूप परमात्माले आफ्नो अर्जी सुनिदिनु भयो र पुत्रको रूपमा धनी श्री देवचन्द्रजीको प्रकटन महोत्सव हुँदछ। प्यारे सुन्दर साथजी, जब जन्मे मारवाड में घर अति आनन्द नर नार, अघि मैले भर्खरै एक चौपाई यानी कि भजनको रूपमा गाएर सुनाए। सम्मत 1638 देवापीको फल युसोय देवापी राजाको तपस्या गरेको फलस्वरूप यहाँ आश्विन शुक्ल चतुर्दशीको दिन उमरकोट गाउँमा सद्गुरु देवचन्द्रजीको बालकको जन्म हुँदछ, पछि नामकरण गरिँदछ। प्यारे सुन्दर साथजी, अब त्यो बालकको जन्म उत्सव जसरी नन्द उत्सव मनाइयो गोकुलमा, जो ब्रजभूमिमा भगवान श्रीकृष्णको प्रकट हुँदाखेरि, त्यो भन्दा पनि अझै उत्सवको रूपमा बालकको प्रकटन महोत्सव महतुमेता र कुँवरबाईको घरमा मनाइन्दछ। र जस्तो प्रकारले ब्रजमा जुन उत्सव मनाइयो त्यही प्रकारले दान इत्यादि हरेक प्रकारको लत्ताकाबाट आभूषण मिठाई भोजन आदि भण्डारा लगाएर पुत्र उत्सव महतुमेताजीले सबै आफन्तजनहरूलाई बोलाएर निम्तो गरियो र उत्सव मनाइयो। ये बधाई ब्रह्माण्ड में त्रिगुण समेत विस्तार, केवल महतुमेताको घरमा मात्र नभएर पुरा ब्रह्माण्डमा नै सद्गुरु महाराजको जन्म हुने बित्तिकै देवी देवताहरूले पनि आकाश मार्गबाट बधाई गर्दछन्। प्यारे सुन्दर साथजी, अदृश्य रूपमा, किनकि यो सारा विषय देवी देवताहरूलाई त थाहा थियो, तर पनि मानव तन धारण गरेर अब तारतम्य ज्ञान लिन सक्ने उहाँहरूको अधिकार छैन। तर हामी त्योभन्दा धेरै धन्य छौँ। प्यारे सुन्दर साथजी, सुखदायी सबनको अखण्ड कर्णहार विश्वबन्दे अक्षरले सुके परीक्षित सोही मुकर। यस्तो प्रकारले सद्गुरु महाराजजीको जन्म पछाडि उहाँको तनद्वारा जुन लीला हुन्छ त्यो लीलाले सारा ब्रह्माण्डका जीवहरूको उद्धार हुँदछ भनेर यस्तो प्रकारले हामीले यो प्रसङ्गमा सुन्न पाइरहेका छौँ। अब यतिकैमा सद्गुरु देवचन्द्रजीको पालन पोषण गर्दै बढ्दै जानुहुन्छ, ठुलो हुँदै जानुहुन्छ, तर एकदम विलक्षण प्रतिभाको हुनुहुन्थ्यो। सद्गुरु महाराज बचपनमा एकदमै विलक्षण प्रतिभाको हुनुहुन्थ्यो। अरू बच्चाहरू भन्दा भिन्न चालको, भिन्न स्वभावको, तीक्ष्ण बुद्धिवाला अनि नियमित अनुशासित साहसी निडर अनि कर्मठ, हरेक चिजमा नियमपूर्वक काम गर्नुहुन्थ्यो र माताले त्यस्तै शिक्षा दिनुभएको थियो। यहाँबाट हामीले के पनि शिक्षा लिन पाउँछौँ भने आज दुनियाँ देवचन्द्रजीको जमानाको कुरा गरौँ, 400 साल पूर्वको कुरा, 400 साल त नभनौँ, 2000 विक्रम सम्वत 1638 बाट लिएर 2078 हिसाब लगाउँदाखेरि कति साल हुँदछ त्यो हिसाब लगाउँ हामी। प्यारे सुन्दर साथजी, त्यो जमानामा, त्यो करिब 400 सालको जमानामा आजको जस्तो जुन डिभाइस तपाईँ हाम्रो हातमा विज्ञानले जुन तरक्की गरेर हामीले जुन उपभोग गर्न पाएका छौँ, त्यो अवस्था थिएन सद्गुरु महाराजको जमानामा। सवारी साधनको नाममा घोडा गाडी, बैल गोरु, गोरु गाडाहरू, घोडाहरू, हात्ती, उठको सिवाय अरू कुनै पनि सवारी साधन त्यस्तो केही पनि थिएन। अनि बच्चाहरूले खेलाउनको नाममा आज तपाईँ हाम्रो बच्चाको हातमा मोबाइल, आइपोड, आइप्याड, म्याकबुक, हरेक चिजको सुविधा छ, त्यो थिएन सद्गुरु महाराजको जमानामा। अनि अहिलेको बच्चा र पहिलेको बच्चामा संस्कारमा कति फरक छ। हामीले जति संस्कार दिन खोज्दा पनि आहारले गर्दा होला, आहारको प्रभावले, पर्यावरणको प्रभावले, आहारको प्रभावले गर्दा तुरुन्तै बच्चाहरूमा हरेक चिजको असर, ज्ञानको कुराको हामीलाई पनि पर्दैन। प्यारे सुन्दर साथजी, यो युगानुकूल
हरेक चिजको खाद्य वस्तुको पनि परिवर्तन हरेक चिजको विज्ञानले तरक्की गरेर विज्ञानले नै हरेक चिजलाई आफ्नो बसमा लिइसकेको छ। र यो अवस्थामा प्यारे सुन्दर साथजी हामी तुलना गरेर हेरौँ, सद्गुरु महाराज जब बचपनमा 5-7 वर्षको अवस्थामा बच्चाहरूसँग खेल्न जानुहुन्थ्यो र सबैसँग मिलेर बाँडेर खानुहुन्थ्यो। घरबाट माताजीले भोजन बनाएर तयार पारेर राखेर जुन भोजन खाएर जानुहुन्थ्यो, फेरि साथीहरूले बाहिर खेल्न जाँदाखेरि त्यतिकै भोजन लड्डु, हलुवा, पुडी, मिठाई, मिष्टाङ्गहरू तयार पारेर देवचन्द्रजीलाई नखिलाएसम्म उहाँहरूको आत्मा सन्तुष्टि हुँदैन थियो कि मन प्रफुल्लित हुँदैन थियो र उनीहरूलाई चित्तै बुझ्दैन थियो। साथीहरूलाई पनि यस्तो प्रकारले लीला गर्दै जानुभयो। यतिकैमा माताजीलाई प्रश्न सोध्नुहुन्छ देवचन्द्रजीले। देवचन्द्रजीलाई सपना आउँदछ र सपनामा आफूलाई त्यो मूलमिलावामा देवचन्द्रजीले कहिले पनि जन्मेदेखि जुन अवस्थामा रहनुभयो बाल्य अवस्थामा त्यो अवस्थासम्म कहिले पनि नदेखेको दृश्य मूलमिलावा 25 पक्ष परमधाम अनि त्यहाँभित्र 12 सुन्दर साथीले लीला गरेको जमुनाजीमा झिलना गरेको हरेक प्रसङ्ग सपनामा देख्नुहुन्छ। सपनामा झलझली आउँदछ, प्रत्यक्ष सपना देख्नुहुन्छ आफ्नो तनद्वारा उमरकोटमा जहाँ मधुमेताको घरभित्र एक बिस्तारामा अनि झलास बेउजेर माताजीलाई भन्नुहुन्छ कि हे माता म को हुँ, कहाँबाट आएको हुँ। कि यो प्रसङ्ग यतिकैमा देवचन्द्रजीको उमेर बढ्दै बढ्दै 11 वर्षको हुन्छ। जब भया वर्ष 11 मा तब मन उपज्यो ये विचार, मैं कौन कहाँ थे आयो, काहे मेरो भरतार, काहे मेरो भरतार। कि यस्तो प्रकारले मनमा जुन प्रश्न खडा हुन्छ देवचन्द्रजी भित्र, यो देखिएको वनस्पति हरियो वनस्पतिहरू जुन छ यसको शक्ति कहाँबाट सञ्चालित छ। जति पनि खोला नाला डाँडा काँडा पहाड पर्वत वनस्पति यो पृथ्वीको भूभाग जुन छ यो कहाँबाट सञ्चालित छ, यो कसले सृष्टि गर्यो र मेरो शरीरको सृष्टि कसले गर्यो, यी माता पिताहरूको सृष्टि कसले गर्यो, अनि यो 5 तत्त्वको सृष्टि कसले गर्यो र यो बनाउनेवाला परमात्मा कहाँ रहनुहुन्छ। अन्तिममा मानवको मृत्युको पछाडि फेरि मूल ठिकाना आफ्नो कहाँ हो, आफ्नो घरको र मेरो आत्माको प्रियतम को हुनुहुन्छ भनेर यो जिज्ञासा 11 वर्षको उमेरमा मनमा प्रश्न उब्जिँदछ। र यही प्रश्न माताजीलाई गर्नुहुन्छ कि हे माते कि म को हुँ भन्दाखेरि तिमी मेरो एकदम लाडवाला एकदम प्यारो बच्चा हो, तिमी मेरो प्यारो बाबु हो, एकमात्र एकलौटी सन्तान हो तिमी हाम्रो। यस्तो प्रकारले माया ममता देखाएर माताजीले सम्झाउनुहुन्छ देवचन्द्रजीलाई, फेरि पनि उहाँको चित्त बुझ्दैन। यस्तो प्रकारले नजिकैमा एउटा उमरकोटको सानो गाउँ थियो। त्यो सानो गाउँमा भगवान श्रीकृष्णको मन्दिर थियो। माताजीले भगवानको दर्शन गर्नुपर्छ, मूर्तिको पूजा गर्नुपर्दछ, त्यहाँ गएर परिक्रमा गर्नुपर्दछ भनेर माताजीबाट शिक्षा पाउनुभएको त्यहाँका पण्डाहरू पुरोहितहरूबाट त्यो शिक्षा जुन पाउनुभयो त्यसलाई विश्वास गरेर 11 वर्षको अवस्थाकै समयमा 11 वर्षभन्दा पहिला नै मूर्तिलाई गएर परिक्रमा गर्नुहुन्छ, बहुत परिक्रमा लगाउनुहुन्छ। यहाँ त 3-3 वर्षको प्रसङ्ग आउँदछ प्यारे सुन्दर साथी। यति धेरै परिक्रमा लगाउनुहुन्छ, पुजारीजीलाई सोध्नुहुन्छ परमात्मा कहाँ मिल्नुहुन्छ, परमात्माको साक्षात्कार कहाँबाट हुन सक्छ भनेर यो प्रश्न सबैलाई सोध्नुहुन्छ उमरकोट गाउँमा। तर पनि कसैले आफ्नो आत्मा सन्तुष्टि हुने गरी धर्मशास्त्रबाट शास्त्रीय जवाब, ज्ञानको जवाब कहीँबाट पनि आफ्नो सवालको उत्तर पाउनुहुन्न देवचन्द्रजीले। अब यतिकैमा देवचन्द्रजीलाई कसैले हामी भित्रै छन् परमात्मा, कसैले यो देखिएको पनि परमात्मा हो भनेर भन्दछन्, कसैले घटघटमै छन्, कसैले यो देखिएको, कसैले निराकार हुनुहुन्छ परमात्मा, कसैले मूर्तिलाई नै प्रतिष्ठा गरेर पूजा गरियो भने त्यही साक्षात् दर्शन दिनुहुन्छ परमात्माले, एकदम निश्चल भावद्वारा गरियो भने भनेर यस्तो उपदेश दिएर सुन्दा सुन्दा कान थाकिसक्यो सद्गुरु महाराजको। फेरि आफूभित्रै विचार विमर्श गर्न लाग्नुहुन्छ। अब यहाँ मेरो जुन प्रश्न छ यो प्रश्नको समाधान यो उमरकोट गाउँभित्र हुँदैन भनेर विचार गर्न लाग्नुहुन्छ। पूछ त फिरे सब ठौर, कोही मुझे बतावे राह, या समय राजा उमरकोट का ताके बजे याद आया। प्यारे सुन्दर साथी, या समय बजिर का जाए ताहा, यानी कि यस्तै सोच्दै रहँदाखेरि अब यो भन्दा पहिला अलिकति म अगाडिको प्रसङ्ग अलिकति भन्न चाहन्छु।
11 वर्षको उमेरमा जुन सोच्नुभयो योभन्दा पहिले नै बाल्य 11 वर्ष भन्दा पनि अझै सानो अवस्थामा एकपल्ट पिताश्रीसँग कच्छ देशमा पिताजी व्यापारी हुनुहुन्थ्यो, ऊँट घोडा हात्ती जानवरको व्यापार गर्नुहुन्थ्यो, सौदा गरेको काम व्यापारीको काम गर्नुहुन्थ्यो, उहाँको व्यवसाय थियो व्यापार। र 11 वर्षभन्दा पहिले बाल्य अवस्थामा देवचन्द्रजीलाई पिताश्री मधु मेहताजीले लिएर जानुभएको थियो कच्छ देशमा। त्यहाँ धेरै ठुलो साधु सन्तको मण्डली देखेको उहाँको याद आयो। अब विचार गर्न लाग्नुभयो यो उमरकोट गाउँमा त जलको कारणले गर्दाखेरि मरुभूमि, त्यसै पनि जलको अभावले गर्दाखेरि साधु सन्तहरू ज्ञानी ध्यानी महापुरुषहरू त्यो कच्छ देशमा जुन मैले बचपनमा देखेको थिएँ उहाँहरू त्यहाँ आउन सक्नुहुन्न, किनकि यहाँ जलको अभाव छ, साधुहरूलाई पानीको धेरै आवश्यकता पर्दछ। त्यही कारणले यो सानो मेरो जन्मभूमिमा त उहाँहरू आउन सक्नुहुन्न भनेर पिताजीसँग बचपनमा जाँदाखेरि त्यहाँको साधु सन्तको सत्सङ्ग अनि त्यहाँका साधु मण्डलीहरूले गरेको भजन कीर्तन सत्सङ्गको प्रभाव उहाँलाई अलिकति परिरहेको थियो र मनमा त्यो फेरि पहिलाको विषय याद आयो आफ्नो मानस पटलमा अनि विचार गर्नुभयो। अब यस बीचमा पिताजीलाई पनि प्रश्न राख्नुहुन्छ, पिताश्री म जुन विषयलाई खोजी गरिरहेको छु, जुन परमात्मा प्राप्तिको आत्मा साक्षात्कार गर्ने र पूर्ण ब्रह्म परमात्माको खोजी गरिरहेको छु, त्यो विषय त मैले यो उमरकोट गाउँमा कसैलाई सोद्धा पनि उहाँहरूले मलाई मेरो आत्मा सन्तुष्टि हुने उत्तर प्रश्नको दिन सक्नु भएन, त्यसैले म कक्षतर्फ जानु पर्यो, मलाई आज्ञा दिनुहोस् भन्दाखेरि देवचन्द्र कहाँ मूर्ख प्रकारको कुरा गरिरहेका छौ? अहिले तिमीले यो खेल्ने कुद्ने पढाइ गर्ने मनोरञ्जन गर्ने समयमा जोगी बनेर ध्यान गर्ने विषय कुरा गर्दछौ? यो तिम्रो उमेर होइन। यदि तिमीलाई भक्ति नै गर्नु छ भने देवचन्द्र तिम्री माताजीले घरभित्रै पूजा गरिरहेकी छिन्, आमासँगै गएर बसेर पूजा गर। तिमीलाई के को कमी छ मलाई भन, खेलाउनाको हरेक चिजको भौतिक सुविधा जे पनि म व्यवस्था गर्न सक्छु, त्यो तिमीलाई म सम्पन्न गराउँदछु। तर यो बैरागी बन्ने र कच्छमा गएर भक्ति गरेर हामी मातापितालाई त्यागेर बैरागी बन्ने चाहिँ मेरो अगाडि प्रश्नै नगर भनेर पिताजीले मना गर्नुहुन्छ। यतिकैमा देवचन्द्रजीको मन त मान्दैन प्यारे सुन्दरसाजी। अब यतिकै हुँदाहुँदै उमरकोट गाउँबाट जुन उमरकोट राज्यको राजाको राजकुमारको विवाह लिएर कच्छ देशमा विवाह लिएर जाने बारात जाने खबर देवचन्द्रजीसम्म पुग्दछ। त सद्गुरु देवचन्द्रजीले अब विचार गर्न लाग्नुहुन्छ, अब त्यतिखेरको विवाह गराई भनेको कच्छ देश एक भयानक जङ्गल मरुभूमि, अनि त्यहाँ भयङ्कर डरलाग्दा हिंसक जनावरहरूको भय त्रास अनि चोर लुटेरा डाकाहरूको त्रासको कारणले गर्दाखेरि राजकुमारलाई दुल्हा बनाएर श्रृङ्गार गराएर अनि घोडा गाडी बैलमा लिएर जाने अवस्था त्यो जलाशयले तलवार राजकुमारको जुन उमरकोट राज्यका जुन राजा थिए उनका छोरा राजकुमार जुन थिए ती राजकुमारको विवाहमा दुल्हा स्वयंलाई नलगेर राजकुमारको तलवारलाई चाहिँ खाडा विवाह भन्दछ बानीको चोपाईमा, जुन खाडा विवाह लिएर जाने समाचार चाहिँ यो शुभ समाचार चाहिँ सद्गुरु देवचन्द्रजीले सुन्नुभयो। यसपछि अब सिधा मन्त्रीजीसँग गएर प्रस्ताव गर्नुहुन्छ कि आफ्नो विषय राख्नुहुन्छ कि मन्त्रीजी मैले हजुरलाई एउटा निवेदन छ मेरो भन्दाखेरि भन देवचन्द्र के छ तिम्रो? हजुरहरू मान्छु भन्नुहोस् तिमीले पनि सवारी साधन तयार गर र हाम्रै साथमा चल। देवचन्द्रजी यदि तिम्रो पनि सवारी साधन के छ त? सवारी साधनको तयारी छ भनेदेखि ठिकै छ, हाम्रो साथमा जान सक्छौ भन्दाखेरि सवारी साधन त मसँग छैन, किनकि मैले पिताजीसँग आग्रह गरेँ, अनुमति मागेँ, पिताजीले अनुमति दिनु भएन। पिताजीको इच्छा विरुद्ध म आफ्नो हिसाबले जान चाहन्छु। हो त्यसो भने त सवारी साधन भए तापनि तिम्रो पिताजीको इच्छा विपरीत, पिताजीको हुकुम बिना, उहाँ पिताश्रीको आज्ञा बिना हामी तिमीलाई लिएर जान सक्दैनौ। अब विचार गर्न लाग्नुभयो, बेकारमा सोधेछु। बोलो श्री प्राणनाथ प्यारे की। अब देवचन्द्रजीले विचार गर्न लाग्नुभयो, बेकारमा सोधेछु मैले,
यिनीहरूलाई सोध्नुभन्दा त बरु यिनीहरूको पछि पछि अब दौड लगाएर भइसक्नु भयो। म को कहाँबाट आएको, यो दुनियाँ कसले बनायो, मेरो आत्माको प्रियतम कहाँ हुनुहुन्छ, मृत्युको पछाडि मेरो आत्माले धनीको चरणमा कसरी प्राप्त गर्ने र कहाँ रहनुहुन्छ मेरो प्रियतम भनेर जुन प्रश्न 11 वर्षमा उब्जियो। तर घरबाट पिताश्रीको आज्ञा बिना नै जुन आफ्नो खोजीलाई लिएर निस्किने समय भनेको करिब 16 वर्षको समय भइसकेको थियो भनेर अरू वित्तको पनि भनाइ यस्तो प्रकार छ। प्यारे सुन्दर साथी, यस्तो प्रकारले अब विचार गर्न लाग्नुभयो र अब पिताजीले त आज्ञा दिनु भएन, मन्त्रीजीको पनि सहमति भएन, उहाँ मन्त्रीजीले सहयोग गर्ने नै कुरा गर्नु भएन र अब आएर घरमा आएर विचार गर्न लाग्नुहुन्छ। अब हामी विचार गरौँ प्यारे सुन्दर साथी, एक बालक अहिले त्यो अवस्थामै पनि हामीले विचार गरेर हिँड्यौँ भने अरू दुनियाँका बालकहरू र मधुमेहताको घरमा जन्म लिएका जो भित्र श्यामाजी महारानी हुनुहुन्छ, अहिले अन्जान हुनुहुन्छ श्यामाजी महारानी, जीव जागृत भएकै छैन भित्र, सद्गुरु देवचन्द्रजी देवापीको जीव जागृत भएकै छैन। जागृत हुन लागि गरिरहेको छ, सक्दैन भनेर पिताजीले पहिल्यै सावधान गराउनु भएको थियो। एक त बालक, तिमी एक्लै जाने कुरा होइन, त्यहाँ यदि जाने नै इच्छा छ भनेदेखि त म फेरि केही दिन पछाडि व्यापारको तयार गरेर सबै बन्दोबस्त मिलाउँदछु, अनि फेरि यहाँबाट उठ घोडा हात्तीको व्यापार लिएर फेरि कच्चोतर्फ जाँदछु, त्यतिखेर तिमीलाई साथमा लिजाउँला, अहिले भने चुप लागेर बस भनेर पिताजीले पहिले उपदेश गरिसक्नु भएको थियो, सम्झाउनु भएको थियो। फेरि पनि मन मानेन, मन्त्रीजीले साथ दिनु भएन, अनि आफै विचार गर्न लाग्नुभयो। एक बालक हुनुहुन्थ्यो, निडर भएर साहसी भनेर, अनि अब विचार गर्न लाग्नुभयो कि यिनीहरूको पछि पछि चलेर जान्छु म। घरमा गएर अब दिनको करिबन 3:30 देखि 4 बजेको समयमा बारात लिएर उमरकोट राज्यबाट राजकुमारको खाडा विवाह लिएर अब बारातहरू त निस्किने समय निर्धारित समयमा भन्दा पूर्व पर्दछ व्यक्तिलाई। देवचन्द्रजीले केही थोरै भोजन गर्नुभयो, अनि बाटोको लागि यात्राको लागि सामग्री तयार पार्नुभयो। एक झोलामा थैलामा, अब हाम्रो भाषामा भन्नु जुन टावल छ, तौली, गम्सा पनि लिनुभयो, अनि फेर्ने कपडा पनि लिनुभयो यात्राको लागि, अनि केही खर्च पनि साथमा लिनुभयो। अनि पिताजीले भन्नुभएको थियो कच्छ देशको त्यो मरुभूमिको घनघोर जङ्गलमा त डाका हिंसक जनावरहरूको पनि भय त्रास छ भनेर सोचेर एउटा आफ्नो के भन्छ सेक्युरिटीको लागि, आफ्नो आत्मरक्षाको लागि एउटा सानो हतियार पनि लिनुभयो, साथमा खर्च पनि लिनुभयो। अनि बाटोमा भोक लाग्छ भनेर केही अन्न पानीको पनि व्यवस्था गरेर तयार हुनुभयो। अब जब बारात निस्किने टाइम हुन्छ त्यतिखेर म खबरदार भएर र माताजीको आँखा छलेर, जतिखेर माताजी मेरो नजरबाट टाढा हुनुहुन्छ त्यतिखेर म घरबाट सुई कुच्चा ठोक्छु भनेर देवचन्द्रजीले विचार गर्न लाग्नुभयो। यस्तो प्रकारले देवचन्द्रजी विचार गर्दै केही समय आराम गर्नुभयो। एकछिनमा नगरा, ढोल अनि नरसिंहा, हरेक वाद्यवादन जुन शुभ विवाहमा बजाइँदछ त्यो वाद्यवादनको आवाज यति गुन्जायमान भयो देवचन्द्रजीको घरको नजिकबाट, र यसो झ्यालबाट विचार गर्न लाग्नुहुन्छ र कुनै एक आफ्नो नजिकको महानुभावलाई, एक काकाश्री यो आवाज के को भनेर सोध्नुहुन्छ। त्यतिखेर भन्नुहुन्छ कि यो राजकुमारको बारात कच्छतर्फ प्रस्थान गरेको भनेपछि अब यतापट्टि बाहिर माता र पिताजी सानो खटियामा बसेर गन्थन गरिरहेका हुन्छन्, मायाका कुराहरू गरिरहेका हुन्छन्। यतिकैमा देवचन्द्रजी अहिलेसम्म कहाँ गएको छ, बाहिर निस्केको पनि देख्दिन भनेर यस्तो प्रकारले पिताश्रीले माताजीलाई भन्नुहुन्छ सुतिरहेको छ। यतिकै बेला अब दोपहर पनि समय बितिसक्यो, बेलुकाको 3 बजे हुन लागिसक्यो, अहिलेसम्म सुतिरहेको छ भन्दाखेरि खाना खाएर आराम गरेको छ नि, म केही समय पछाडि मेरो यो पूजाको सामग्री तयार गर्दैछु, यो पूजाको सामग्री तयार पारिसकेपछि देवचन्द्रजीलाई गएर जगाउँदछु, तपाईँ चिन्ता नमान्नुहोस् भनेर पिताश्री
आफ्नै व्यापारतर्फ व्यस्त हुनुभयो, मायाको कामतर्फ। माताजी जब आफ्नो पूजा सामग्री तयार पारिसकेर मन्दिरतर्फ राख्नुहुन्छ, मन्दिरमा राखेर गएर देवचन्द्रजीलाई उठ देवचन्द्र यतिको बेर भइसक्यो भनेर उठाएर जब कपडा बिस्ताराबाट तान्नुहुन्छ, त्यतिखेर देवचन्द्रजीले छल गरेर घरबाट निस्किसक्नु भएको हुन्छ। अनि अब आलाप विलाप गरेर माताश्री रुनुहुन्छ, बोलो श्री प्राणनाथ प्यारे की। यतिकैमा अगाडि देवचन्द्रजी अब एक निमुचा कमर को और कपड़े पहन के बकुचा बाँध तयार भए, खर्ची बाँधी तिनमे एक गम्सा कपडा पहन्नको लागि, अनि खर्च, त्यहाँबाट हतियार अनि खाने खाद्य सामग्री यात्राको लागि तयार पारेर देवचन्द्रजी अब घरबाट माताजीको आँखा छलेर केही अलग ढलग माताजी हुने बित्तिकै त्यहाँबाट निस्किनुहुन्छ। प्यारे सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब यस्तो प्रकारले देवचन्द्रजी जब निस्केर यात्रा सुरु गर्नुहुन्छ, बारातहरू त धेरै अगाडि बढिसकेका हुन्छन्। प्यारे सुन्दर साथजी, जब बारातहरू अगाडि बढिसकेपछि अब सवारी साधन 200 घोडसवार भनेको छ, 200 भन्दा ज्यादा सवारी साधनहरू थियो। अनि त्यो 200 भन्दा बढी घोडसवारहरू जुन लिएर जन्तीहरू अगाडि बढिसकेका छन्, बारातहरू। अब त्यो पैदल सवारी जुन ऊँट घोडा हात्तीको थियो, त्यो जानवरले पैदल यात्रा त्यो मरुभूमिको धुलोमा गरेको भएर धुलो मात्रै एकदमै पुरै मडारिरहेको थियो, जुन बाटोबाट बारात लिएर अगाडि गइसकेका थिए। र बाटोमा सर्टकट पिताश्री र माताको नजरबाट सर्टकट भएर भागेर जब अगाडि बढ्नुहुन्छ, केही समय पर पुगेपछि कुनै एक महानुभाव व्यक्तिलाई भन्नुहुन्छ कि ए काका, कि यहाँबाट मन्त्रीजीले जुन राजकुमारको बारात लिएर कुन बाटो जानुभयो भन्दाखेरि यतै भएको ती महानुभावले भन्नुहुन्छ। अनि त्यो बाटोलाई पहिलाउँदै पहिलाउँदै देवचन्द्रजी अगाडि बढ्नुहुन्छ, यति वेगको साथमा दौडिनुहुन्छ। गर्दै गर्दै अब रात्रिको समय हुन्छ। प्यारे सुन्दर साथजी, त्यसै पनि पिताजीले पहिले नै भन्नुभएको थियो, भय त्रास हिंसक जनावरको भय छ, डाकाहरूले लुट्छन् ठग्छन् अनि किडन्याप गरेर आत्महत्या पनि गर्न सक्छन्। त्यस्तो भयपूर्ण बाटो पार गरेर चाहिँ आत्माको खोजी गरेर निस्किनुहुन्छ, परमात्माको खोजीमा निस्किनुहुन्छ सद्गुरु महाराज। अब अगाडि एक डेर बाउ उठाए खडा करे तरफ और, यस्तो प्रकारले अँध्यारो पनि हुँदै गयो, सूर्य अस्त हुँदै गयो र पेटमा भोक पनि लाग्न थाल्यो, प्यास पनि लाग्यो, पसिना पसिना हुनुभएको छ, शरीर थकान भएको छ। अब आफ्ना पाउहरू पनि अगाडि यात्रा गर्नका लागि चल्न छोडिसके। प्यारे सुन्दर साथजी, यस्तो अवस्थामा हावा, यति ठुलो हावा, यस्तो प्रकारको आँधी बेरी चलेको छ मरुभूमि त्यो कच्छको देशमा रात्रिको समयमा घनघोर जङ्गलमा, कि एक बाउ उठाए के खडा करे तरफ और, जुन बालुवा मरुभूमिको छ त्यसलाई बाटो जुन पहिले आएर पाइलामा पाइला मिलाएर पछाडि पछाडि पाइला पहिले आएर जाँदै हुनुहुन्थ्यो बारातको। तर अब अगाडि धेरै रात्रि भएपछि हावा चलेको कारणले गर्दाखेरि मरुभूमिमा हावा त्यसै पनि चल्दछ र बालुवालाई एकतिर रहेको बालुवाको ढेर जुन छ रास, त्यसलाई उठाएर अर्कोतर्फ यस्तो प्रकारको तेज हावा, उस्तै कमजोर व्यक्तिलाई उडाउने खालको हावा चलिरहेको थियो। र त्यो हावा लागेर आँखा पनि हेर्न नसक्ने गरेर आँखा चिम गर्दै गर्दै त्यो बालुवा आँखामा पस्दथ्यो। त्यो पुस्दै फेरि पनि आफ्नो यात्रालाई रोक्नु भएन देवचन्द्रजीले। यतिकैमा वय बालक मन देशत, एक त सानो बालक अनि मनमा पनि डर, पेटमै उठा दर्द, त्यहाँबाट भुँडी पनि पेटमा पनि दर्द, यानि कि ग्यास फर्म भयो, खाना खाएको छैन, पानी पिएको छैन। हामी कल्पना गरेर हेरौँ प्यारे सुन्दर साथी, हामीलाई समयमा भोजन गर्न पाइएन भने कति भोक लाग्दछ, अनि कति प्राय आफ्नो शरीरमा भर पर्छ, कसैले भोक खप्न नसक्ने अवस्था रहन्छ। हामी त्यसलाई कल्पना गरेर हेरौँ प्यारे सुन्दर साथी। भने त्यत्रो लामो जङ्गलको त्रासपूर्ण यात्रा अनि रात्रिको समयमा एउटा सानो बालखा अनि पेटमा दर्द भएको छ, पेटमा ग्यास फर्म भएको छ, नजाने आगे पछि यसो पछाडि अगाडि फर्केर हेर्नुहुन्छ अब कि है कौन जागा सर्द। अब
कोही छ मलाई बचाउने, मलाई सहायता गर्ने भनेर आवाज लगाउनुहुन्छ देवचन्द्रजीले। त यूं करते चले जाते, यस्तो प्रकारले पाउ घिसार्दै घिसार्दै भए पनि नसके पनि आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ। तो ये शख्स यूं करते चले जाते, यस्तो प्रकारले अगाडि बढ्दै जानुहुन्छ देवचन्द्रजी। एक शख्स दिया दिदार, बोलो श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले एक व्यक्तिले दर्शन दिँदछ। अब कस्तो भन्दाखेरि देवचन्द्रजीको मनमा डर थियो, अनि आफ्नो मनमा जुन डरको कल्पनामा डुबिरहनु भएको थियो, त्यही अवस्थाको स्वरूपमा चाहिँ एक व्यक्ति अगाडि आउँदछ, एक पुरुष अगाडि विराजमान हुँदछ। तब बढी दहशत भई, तब त फेरि देवचन्द्रजीको होसले ठाउँ छोड्यो। मुटु ढुक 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 गरेर झन् धेरै मुटु अब कम्पन हुन थाल्यो, नर्मल भन्दा धेरै डराउनु भयो। ऐसे आयो विचार, अब देवचन्द्रजीले यस्तो विचार गर्न लाग्नु भयो, ये चोर मोको मारेगा, अब यो चोरले अवश्य पनि मलाई मार्दछ, मेरो अब महाप्रलय यही हुन्छ। पिताजीले त भन्नुभएकै थियो, अब पिताजीको वचनलाई नमानेर यो हालत भयो भनेर भित्रभित्र विचार गर्नुहुन्छ कि नै बच्ने का ठौर, अब मेरो कुनै बच्ने उपाय छैन। मेरा कछुना चले हिए, अब यहाँ मेरो केही जोर चल्नेवाला छैन। एक त म बालक, उसको हातमा हतियार छ, डरलाग्दो स्वरूप छ, सिपाहीको भेषमा डाकाको रूपमा आएको छ, हेर्दै डरलाग्दो। अब त्यो अवस्था यदि हामी बालकमा कहीँ अन्धारोमा भेट्छौँ भने हाम्रो स्थिति के हुन्छ, हामी एकछिन कल्पना गरेर प्यारे सुन्दर साथी। म चाहिँ गइदिस देवचन्द्रजीको होसले ठाउँ छोड्यो, त्यो स्वरूप आइपुग्यो। ये भेष सिपाहीका, कमर कटारी तरवार, अब यो सिपाहीको भेष थियो र कमरमा कटारी र तलवार बोकिएको थियो। मुह दाढी हात बर्छी, अनि अनुहारमा ज्याप दाढी थियो र हातमा बर्छी थियो, जुन हामीले फिल्म सिरियलहरूमा पनि देखेका छौँ, जो भाला जुन भनिन्छ बर्छी बोकेको थियो। ऐसी भेष ल्यावनहार, यस्तो प्रकारको भेषमा सद्गुरु देवचन्द्रजीको अगाडि एक व्यक्ति प्रस्तुत हुँदछ। मुख में आए वचन, कहे छोडे कमर तरवार। अब अगाडि आएर देवचन्द्रजीलाई ती सिपाहीको भेषमा आउनु भएको व्यक्तिले भन्नुभयो कि ए बेटा, ए बा, हातमा रहेको पत्थर काम्दै हात लगाएर अगाडि त्यो पुरुषको हातमा थमाउँदछन्, थरथर काम्दै। मुख से आए वचन, कहे छोडे कमर तरवार। म मुद दहशत में कछुना आया विचार। अब बोली पनि आएन, बोल्न खोज्नुहुन्छ तर ओठ काम्दछ डरले। यस्तो प्रकारले डराइकन थरथर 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 काम्दै लगेर आफ्नो गठरी त्यो व्यक्तिको हातमा सुम्पिने हुन्छ। त्यस पछाडि तुरंत तरवार छोड़ के दई हाथ में श्री राज, बोलो श्री प्राणनाथ प्यारे की। और साक्षात स्वरूप धामधनी आवेश स्वरूपमा सिपाहीको भेष भित्र, जुन सिपाहीको भेष धारण गरेर साक्षात धामधनी राजी महाराज सद्गुरु महाराजलाई सहायता गर्न, हौसला दिन, हिम्मत दिन आउनु भएको छ र सुरक्षा दिनको लागि आउनु भएको छ। अनि कसको हातमा गठरी दिनुभयो त भन्दाखेरि राजी महाराजको हातमा। चौपाईले हामीलाई स्पष्ट बताएको छ। कहाँ छोड तू गठरी, बाते कही इनकाज, तब जान्या मुझे मारेगा। यस्तो प्रकारले अब मेरो पोको पनि छिन्यो यो व्यक्तिले। मसँग भएको आफ्नो केही थोरै रुपियाँ खर्च अनि आफूसँग रहेको बाटो यात्रीको लागि जे सामग्री थियो त्यो सबै लुट्यो अब यसले। तब जान्या मुझे मारेगा, अब निश्चित रूपमा मेरो अन्तिम दिन हो आज भन्ने देवचन्द्रजीले सोच्नुभयो। उनने कहे सुकन बिछाया पिछौडी सुहाए। यस्तो प्रकारले जब आफ्नो गठरी लिनुभयो ती व्यक्तिले, अनि ती व्यक्तिले बोक्नु भएको जुन गम्छा थियो त्यो चादर जस्तो मरुभूमिको त्यो जङ्गलको भूमिमा जमिन पर बिछ्याउनु भयो। जमिनमा बिछाउनु भयो, फेरि पनि अब अझै थरथर काँप्न लाग्नुभयो। त्यस पछाडि के भन्नुहुन्छ, के देवचन्द्र, यहाँ अहिले हाम्रो भाषामा चाहिँ, तर त्यतिखेर त उहाँले देवचन्द्रको नाम पनि पहिला सोध्नु भएको थिएन। के भाइ, तुरुन्त यो मैले बिछ्याएको चादरमा सुत, नत्र भने तिम्रो म फेरि बुरा हालत गर्नेछु। यस्तो प्रकारले
धम्कीपूर्ण ठुलो आवाजमा तुरुन्त यहाँ खुर्कोसँगले सुतिहाल, यहाँ जहाँ मैले यो धरतीमा बिछाउन बिछाएको छु यसमा सुत भनेर डरलाग्दो आवाजमा गर्जना गर्नुभयो। देवचन्द्रजी थरथर काम्दै यसो अनुहार मुख यसो उतिर हेर्दै हैन थरथर काम्दै बिस्तारै बिस्तारै सुत्नुभयो। त्यहाँ जब लेट्नुभयो बर्छी हात पकड के एक साथल परदे पाए, यस्तो प्रकारले अब जब सुतिसकेपछि आँखा चिम्लेर एकदम डराएर आँखा चिम्लेर थरथर काँपिरहनु भएको थियो। अब मेरो यति नै अन्त्य हो भनेर त्यहाँभन्दा अरू केही सोच्नु भएको थिएन। जब आँखा चिम्लेर यस्तो गरेको बेलामा माथिबाट वर्षा एकदम जोरसँग उठाएर मरुभूमिको त्यो बालुवामा दबाउँदछन्। तर देवचन्द्रजी लाग्यो अब योले जुन बर्छी उठाउँदैछ यो चाहिँ पक्कै पनि मेरो छातीमा प्रहार गर्न खोजेको भनेर गरेर आँखा चिम्लिनु भयो। देवचन्द्रजीले थरथर काप्न लाग्नुभयो। तब जब त्यो बर्छालाई मरुभूमिको त्यो जुन बालुवामा धस्नु भयो अनि त्यसको आड लिएर आफ्नो पाउलाई देवचन्द्रजीको जाङमा दबाउन लाग्नुभयो। बोझ दिया शरीर का फेर यूं पूछी जाए, यस्तो प्रकारले त्यो एक त बालक अनि त्यत्रो ठुलो मसुर पुरुषको पैरद्वारा सारा शरीरको बोझ एक पाउमा लगाएर चाहिँ मसाज गरिदिनु भयो सद्गुरु देवचन्द्रजीको जहाँ पेटमा दर्द भएको थियो। दर्द बाया कछु हल्का अनि सोध्नुहुन्छ दुख्दैछ कि जाति भयो, ठिक हुँदैछ भनेर सोध्नु पनि हुन्छ। अलि प्यारको भाषामा पनि बोल्नुहुन्छ। यतापट्टि त ठिक भयो तर अर्कोपट्टि फेरि पेट दुखिरहेको छ भनेर देवचन्द्रजी भन्नुहुन्छ। दर्द बाया कछु हल्का पेट सुल पेटका था जोर, श्री देवचन्द्रजी उत्तर दिया कछु रह्या और ठौर। यतापट्टि त ठिकै भयो अर्कोपट्टि फेरि अलिकति दर्द बाँकी छ। फिर दूसरी जांग मूल दे पाँव खडे रहे, बोझ दिया शरीर का इन शरीर पर दे। अब फेरि अर्कोपट्टि सारा शरीरको बोझ दिएर मसाज गरिदिनु भयो। दर्दको नामो निशान रहेन। एकदम फुलको थो जस्तो स्फूर्त एकदमै फुर्ती शरीर बन्यो देवचन्द्रजीको। अघिको पीडा अघिको भोग केही मिनेट अगाडि केही क्षण अगाडिको डर त्रास भोग प्यास शरीरको पीडा थकान पसिना सबै समाप्ति भयो राज्यको कृपाद्वारा। राज्यले जुन स्पर्श गर्नुभयो अनि आफूलाई पानी माथि नै हिँडिरहेको जस्तो अनुभव भयो देवचन्द्रजीलाई। यति हलुङ्गो शरीर यति स्फूर्त शरीर भयो। एकदमै अघि धेरै महिना दुखेको शरीर जस्तो बिमारी शरीर जस्तो थियो भने अहिले तन्दरुस्त हट्टाकट्टा शरीर राज्य महाराजको कृपा दृष्टिद्वारा स्पर्शद्वारा देवचन्द्रजीले त्यो महसुस गर्नुभयो। अब फेरि पनि विचार गर्नुभयो देवचन्द्रजीले। अब पिछौडा कम्मर बधाए के बोझ बाँध अपनी पीठ पर। अब उठाउनु भयो देवचन्द्रजीलाई। ए बालक उठ भनेर उठाउनु भयो। उठे पछाडि अब मृत्युबाट त बचे, अब अगाडि के गर्ने हुन् यिनले भनेर देवचन्द्रजी मनमा नै चिन्तित हुनुभयो। त यस्तो प्रकारले जब तब जाने श्री देवचन्द्रजी ये मारे नै क्यों कर, मैले जे सोचेको थिएँ त्यसको विपरीत भयो। मलाई यिनले किन हत्या गरेनन् र मलाई किन यिनले मेरो यही लीला अन्त्य गरिदिनु भएन भनेर मनमनमै विचार गर्न लाग्नुभयो। बन्दी खाने रख के करेगा गुलाम, मृत्युबाट त बचाए यी पुरुषले यी भद्र पुरुषले, तर अवश्य पनि मलाई घरमा लगेर गुलामी गराएर नोकर बनाएर राख्छन् होला भनेर कल्पनामा डुब्न लाग्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। मर्ने से तो बचाया अब क्या करावे काम, मृत्युबाट त यिनले बचाए, यिनले मलाई अब महाप्रलय मेरो नहुने रहेछ त्यो यति त निर्दय होइन रहेछ नि भन्ने सोच्नुभयो। पक्कै पनि लगेर मलाई नोकर बनाएर काम चाहिँ गराउँछन् होला भनेर कल्पनामा डुब्नुभयो। मिल दो यहाँ से चले, अब अगाडि अघि जसरी जुन आवाजमा डरलाग्दो आवाजमा ठुलो आवाजमा एकदम गर्जनाको साथमा बोलेर देवचन्द्रजीलाई झन् डराउने बनाएर अनि फेरि प्यारको साथमा मसाज गरेर अनि शरीरलाई स्फूर्त बनाएर हट्टाकट्टा तन्दुरुस्त बनाउनु भयो। त्यस पछाडि एकदमै साथी साथी जस्तो व्यवहार गरेर आफ्नो देवचन्द्रजीको गठरी जुन थियो त्यो पनि ती सिपाहीको भेषमा आउने पुरुषले साथमा बोकेर अनि अब मजाले साथीसँग वर्षौंदेखि मिलिरहेको सधैँ भेट भएको साथी जस्तो गफ गर्दै अगाडि बढ्न लाग्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले सद्गुरु देवचन्द्रजीलाई आफ्नै साथी जस्तो गरेर वर्षौंदेखि चिनाजाना भएको परिचय भएको एकदमै हितैषी एकदम परम मित्र जस्तो गरेर ती भद्र पुरुषले त्यो सिपाहीको भेषमा आउनुहुने राज्य महाराजले साथमा लिएर अगाडि बढ्नुहुन्छ। अब देवचन्द्रजी पनि
मनमा थोरै डर भए तापनि एकदमै पहिलेदेखि चिनेको जस्तो गरेर साथी बनेर यात्रा सुरु गर्नुहुन्छ र मरुभूमिको यात्रा सुरु गरेर जाँदाखेरि पहिलो प्रश्न गर्नुहुन्छ तिम्रो नाम के हो कि मेरो नाम देवचन्द्रजी हो अनि तिम्रा मातापिताको नाम के हो भन्दाखेरि मेरो पिताजीको नाम हो मधुमेता माताको नाम हो कुँवरबाई अनि तिम्रो जन्मभूमिको नाम बताउनु भन्दाखेरि उमर मेरो गाउँ हो भन्नुहुन्छ अनि त्यहाँको राज्य व्यवस्था कस्तो छ भनेर हुन्छ राज्य व्यवस्था एकदम सुव्यवस्थित राम्रो राज्य छ भनेर भन्नुहुन्छ अनि त्यहाँको मन्त्री र राजाको बीचको सम्बन्ध कस्तो छ भनेर यस्तै सांसारिक कुराहरू गर्दै गर्दै अगाडि बढ्नुहुन्छ जाँदै अब भन्नुहुन्छ देवचन्द्र के तिम्रा साथीहरू तिनै हुन् त भनेर यस्तो प्रकारले देवचन्द्रजीलाई भन्नुहुन्छ धेरै परबाट राम्ररी निहारेर हेर्नुहुन्छ हो मेरा ती 12 साथीहरू तिनीहरू नै हुन् भनेर देवचन्द्रजीले भन्नुहुन्छ यस्तो प्रकारले जब देवचन्द्रजीले विचार गर्दै जाँदा अब आफ्नो गठरी पनि ती भद्र वेशमा जुन अद्भुत स्वरूपमा राज्य महाराज स्वयं सिपाहीको वेशमा आउनुभएको छ उहाँ स्वयंले बोक्नु भएको छ जुन देवचन्द्रजीको गठरी पनि अब त्यो गठरी लिएर चल्दै चल्दै अगाडि देवचन्द्रजीलाई गन्तव्यतर्फ पुर्याउनको लागि जुन साथ दिनुभयो राज्य महाराजले यो प्रसङ्ग अगाडि बढ्दैछ र देवचन्द्रजी पनि ती व्यक्तिसँग एकदम मन खोलेर बात गर्दै अगाडि जानुहुन्छ र यतिकैमा के भन्नुहुन्छ अब दही तरबार छोड के देखते तेरे साथ पीछे फेंके है मेरा किन न पकड़ा था हाथ अब यतिकैमा हेर देवचन्द्रजी साथ अब तिम्रो यो त्यो सामग्री साथीहरुतर्फ हेरेर अनि फरक्क पछाडी फर्केर हेर्दाखेरि त अघिको साक्षात स्वरूप आवेश स्वरूपमा आउनु भएको व्यक्ति त अन्तर्ध्यान हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की वहाँ तो कछु न देखही अब यताउता हेर्न लाग्नुभयो पछाडी फर्केर हेर्नुभयो फेरि आँखा मिच्नु भयो एकछिन कतै म भ्रममा त छैन मेरो यो सपना त होइन भनेर हेर्नुहुन्छ काहीँ पाउनुहुन्न जुनले त्यस्तो दर्दनाक अवस्थामा त्यो दुःखको अवस्थामा त्यो संकटको अवस्थामा संकटको घडीबाट बचाएर जहाँ ल्याउनु भयो फर्केर हेर्दाखेरि नपाउँदाखेरि अब हामी कल्पना गरेर हेरौँ प्यारे सुन्दरसाथजी देवचन्द्रजीलाई कस्तो पीडा भयो होला र कति पश्चाताप गर्नुभयो होला। कौन कहाँ गए ये अहिले यहीँ हुनुहुन्थ्यो कहाँ जानुभयो भनेर विचार गर्नुभयो। ये तैकिक मेरा खाबन्द निश्चय पनि निश्चित रूपमा आपद विपद पर्दाखेरि परमात्मा मेरो आत्मको प्रियतम मेरो साथमा हुनुहुँदो रहेछ निश्चित रूपमा यो तयार गर्नुभयो आफ्नो दिलमा। निश्चित म डराएको अवस्थामा संकट परेको अवस्थामा परमात्माले मेरो आत्माको मेरो शरीरको सुरक्षा अवश्य गर्नुहुने रहेछ र मेरो आत्मको प्रियतम खावन भनेको आत्मको प्रियतम अवश्य पनि उहाँ नै हुनुहुन्छ भनेर मनमा दृढ संकल्प लिनुभयो। विलाप याद कर तेह यस्तो प्रकारले विलाप गर्नुभयो। अब के भन्छ समयको त्यतिखेर किम्मत हुन्छ त्यो व्यक्तिलाई जहाँ कि हवाई जहाजमा चढ्नु छ समयभन्दा पहिला पुगेर हवाई जहाज छुट्यो भने त्यसको किम्मत त्यतिखेर थाहा हुन्छ। त्यस्तै प्रकारले अरू पनि धेरै बहुत उदाहरणहरू छन्। यस्तै पीडामा पिर्सो लिनुभयो तडपिनु भयो भित्रभित्रै के भन्छ भावुक हुनुभयो। त्यो स्वरूपलाई याद गरेर प्यारे सुन्दरसाथी देवचन्द्रजीले फेर के यता विचारिया मेरे एते है शिर पर अब फेरि विचार गर्न लाग्नुभयो म मेरो सुरक्षाको लागि जतिखेर पनि परमात्मा खडा हुनुहुने रहेछ भनेर आफूलाई विचार गर्नुहुन्छ। भले अब कहाँ जाओगे खोज ल्याओगे इन पर भले अब कहाँ जाओगे खोज ल्याओगे इन पर अब यस्तो प्रकारले भलै तपाईँ कहाँ जानुहुन्छ र म तपाईँलाई खोजेर अवश्य पनि प्राप्त गरेर छोड्छु भनेर विचार गर्नुहुन्छ देवचन्द्रजीले। तब सन्मुख चले साथको यतिकैमा अब मन्त्रीजीको अगाडि केही नजिक पुग्नुहुन्छ देवचन्द्रजी र एक त सवारी साधनको साथमा बारातहरू आफ्नो भोजनको व्यवस्था गरिरहेका थिए। सबै कोही चुला जलाउने कोही के गर्ने कोही डेरा डन्डा लगाउने यात्रामा है अहिले कक्षको गन्तव्य पुगेका छैनन् बारातहरू पनि बीचमा भोजन व्यवस्था गर्नु पर्यो नि त भोक लाग्दछ त्यो कारणले
केही भोजनको व्यवस्थाको लागि कोही चुल्हा जलाउँदै थिए, कोही डेराहरू बनाउँदै थिए। यस्तो प्रकारको दृश्य जब देवचन्द्रजी अगाडि देख्नुहुन्छ र बीचमा घोडाहरू, ऊँटहरू, सवारी साधनहरू बाँधेर राखिएको थियो, त्यस बीचबाट देवचन्द्रजी छिर्नुहुन्छ र एक मन्त्रीजीका जुन पहराहरू थिए, ए कहाँबाट यो अनौठो बालक आयो यहाँ, खबरदार रुक जा भनेर यस्तो प्रकारले, ए भाइ तिमी कसको अनुमति लिएर अगाडि बढ्दैछौ यो हाम्रो बारातको जमातभित्र भनेपछि मन्त्रीजीले थाहा पाउनुभयो। यतिकैमा अब म देवेन्द्र महतो छोरो भनेर आवाज लगाउने बित्तिकै मन्त्रीले चिन्नुभयो। अब मन्त्रीजी भन्नुहुन्छ, अरे देवचन्द्रजी यो त असम्भव, एक त तिमी बालक 14-15 वर्षको बालक, यति लामो यात्रा टाइम लाग्यो भने कसरी भएर म हावामा उडेर आएँ। बोलो श्री प्राणनाथ प्यारे की यात्रामा जे भएको थियो त्यो विषय बताउनु भएन। देवचन्द्रजीले आफ्नो मनको जुन विषय थियो त्यो विषयलाई अगाडि प्रस्तुत गर्नु भएन, मनमै राख्नु भयो। यति नै भन्नुभयो कि मन्त्रीजी तपाईँ यही सम्झिनुहोस् कि हावाको बेगमा परमात्माले उडाएर मलाई हजुरको समक्षमा ल्याइदिनु भयो। भनेपछि यसरी अब देवचन्द्रजीलाई मन्त्रीजीद्वारा भोजनको लागि आग्रह हुँदछ। बारातको सिरदार हुनुहुन्थ्यो प्रमुख, अनि त्यहाँमाथि पनि देवचन्द्रजी लगायत मन्त्रीजी अनि यो बारातहरू सबै यो वंशका थिए, एउटै बिरादरी भन्छ हिन्दीमा, एउटै वंशका थिए। त्यही अब भोजनको लागि आदर सत्कारको साथमा मन्त्रीजीले प्रस्ताव राख्नुभयो देवचन्द्रजीलाई। अब देवचन्द्रजी भन्नुहुन्छ, माफ गर्नुहोला, म जुन भोजन गर्छु त्यो भोजनको सामग्री मन्त्रीजी भन्दा यो हुनै सक्दैन। तिमी एक त हाम्रै वंशका हैन, हाम्रै वंशका अनि हाम्रै नाताका, हाम्रै कुलको हुनुहुन्छ, यसमा पनि राजाको राजकुमारको विवाहको भोज छ यहाँ यात्रामा, यो हुनै सक्दैन। यो हाम्रो रीतिको विपरीत हुन्छ, हाम्रो खानदानको विपरीत हुन्छ। देवचन्द्रजी यदि तिमी भोजन आफै पकाएर खान्छौ भने भोजन सामग्री चाहिँ तिमीले हाम्रै लिनु पर्दछ भनेर मन्त्रीजीले देवचन्द्रजीलाई भन्नुभयो। अब देवचन्द्रजीलाई इच्छा त थिएन, फेरि पनि मन्त्रीजीको बातलाई टाल्न सक्नु भएन र जसो तसो सिधा चाहिँ मन्त्रीजीबाट लिनुभयो। तर भोजन आफै पकाएर भोजन ग्रहण गर्नुभन्दा पहिला भोजन तयार पारेपछि अघि बाटोमा यात्रामा साथ दिएको स्वरूपलाई सम्झेर भोग लगाएर प्रसाद ग्रहण गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की इन भात श्री देवचन्द्रजी आए कच्छ आए पहुँचे कच्छ मो गए लोक आफ्नै ठौर आप लगे खोजको। अब यस्तो प्रकारले भोजनको व्यवस्था हुन्छ। भोजन गरिसकेपछि फेरि यात्रा अगाडि बढ्दछ अनि बारातहरू दुलहिन लिनको लागि जुन विवाह हिन्दू संस्कार अनुसारको विवाह गरेर विवाह सम्पन्न गरेर दुलहिनको घरतर्फ मन्त्रीजीले खाडा विवाह लिएर आफ्नो बाटो लाग्नुहुन्छ। देवचन्द्रजी भने अर्कोतर्फ खोजको यात्रा जुन पिताजीसँग बचपनमा जाँदाखेरि कच्छमा ठुलो साधु सन्तको मण्डली देख्नु भएको थियो त्यो बाटोतर्फ अगाडि बढ्नुहुन्छ खोजको विषयलाई लिएर। तो अब यसै बीचमा एक बाणी 2 चौपाई छ, त्यसलाई म गाउँदछु प्यारे सुन्दर साथजी। जब देवचन्द्रजीले यसो पछाडि फर्केर हेर्दाखेरि पाउनु भएन नि, त्यतिखेर यो बाणी एकदम सान्दर्भिक छ। यहाँ 2 चौपाई म गाउने प्रयास गर्नेछु प्यारे सुन्दर साथजी। मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा में कर न सकी पहचान, स्वरों में याद कर कर जो मारे हेत के बान। मेरे धनी धाम के दुल्हा में यस्तो प्रकारले देवचन्द्रजीले आफ्नो धामधनीलाई गुमाउनु पर्यो पहिलो दर्शनमा कि यसरी साथ दिनु हुने रहेछ मलाई भनेर विरहमा तडपिनुहुन्छ। यो बाणीले यसरी दर्शाउँदछ प्यारे सुन्दर साथजी। श्यामाजीले गाउनु भएको श्यामाजीको मनको तडप इन्द्रावतीको धामधनीबाट उत्रिएको बाणी हो यो प्यारे सुन्दर साथजी। आउनुहोस् आजको प्रसङ्गमा महाकारणको प्रसङ्गदेखि लिएर
देवचन्द्रजीले यात्रा प्रारम्भ गरेर खोज गर्दै गर्दै कच्छ देशतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, त्यहाँसम्मको प्रसङ्ग हामीले सुन्यौँ र अगाडि चौपाई दोहोऱ्याउनेछौँ। प्यारे सुन्दर साथजी, भोलिको प्रसङ्गमा कच्छ देशमा गएर साधु सन्तहरू, मूर्ति पूजकहरू, अनि योगी डिम्बकधारी अनि मुल्लाजीहरूसँग सोभत भएको, यानि कि दर्शन भएको र उहाँसँग सत्सङ्ग गरेको र आत्माको मालिक परमात्माको प्राप्तिको लागि जुन खोजको लक्ष्य लिएर निस्किनु भएको छ, त्यो आफ्नो लक्ष्य प्राप्तिको लागि जुन उहाँले आफूलाई जबसम्म आत्मा सन्तुष्टि हुँदैन तबसम्म खोज गर्ने अठोट लिएर निस्किनु भएको छ, त्यो लक्ष्यलाई भोलि कच्छ देशको यात्रामा अगाडिको प्रसङ्ग हामी सुन्न पाउनेछौँ। सद्गुरु महाराजले कहाँ कहाँ गएर कस्तो कसरी गर्नुहुन्छ अनि कति दुःखलाई झेल्नुहुन्छ, दुःख उठाउनुहुन्छ, दुःख सहन गर्नुहुन्छ हाम्रो लागि, त्यो विषय हामी भोलि सुन्न पाउनेछौँ। प्यारे सुन्दर साथजी, आज भने हामी यो प्रसङ्गलाई यहीँ विराम दिनेछौँ। अगाडि सबै मिलेर चौपाई दोहोऱ्यौँ, त्यस पछाडि हामी सुन्दर साथजीहरू अर्जी बोल्नेछौँ। अर्जी पनि हजुरहरू सुन्दर साथले बोलिदिनु भयो भने राम्रो हुनेछ भन्ने मैले आशा गरेको छु प्यारे सुन्दर साथजी। त्यस पछाडि आफ्नो आफ्नो घरमा प्रसाद लिनेछौँ प्यारे सुन्दर साथजी। अहिलेलाई भने यतिमै हामी चौपाई दोहोऱ्याउनेछौँ। श्री मामती कहे साथ जी, श्री मामती कहे साथ जी, ये श्री देवचंद्र जी की बिताक, श्री देवचंद्र जी की बिताक, आगे खोज करेंगे, आगे खोज करेंगे, सो बातें बुजुर्ग, सो बातें बुजुर्ग। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की प्रणाम जी। सुन्दर साथ जी, सुन्दर साथ जी, हजुरहरू कसैले पनि अर्जी गर्नु होला।